नमन हजुर मेरो नाम चाहिँ पूजा शाह म चाहिँ गोलपुरदेखि बाबाको चेली अनि सहाना आफ्नो परिचय दिनु सहाना हस् म सहाना राज भण्डारी कोलपुरको कोलपुर बस्छु बाबाको शिष्य हो पछाडिपट्टि त रामदेव बाबाको फोटो राखेको छ त हजुर बिहान बिहान यो गर्छ छोरा र बुहारीले बिहान बिहान यो गर्छ जुन कार्यक्रमबाट यो कार्यक्रम गर्छ ल राम्रो ठिक छ हजुर ठिक छ जताबाट गरे पनि गर्ने हो ठिक छ हजुर अब राजन तयार भयो भने म तयार भएँ भन्नु है हामी यहाँ टाइम पास गर्दैछौँ म अलिकति मात्रै कुराकानी गर्छु थोरै मात्रै मैले सुरुमै साधना शर्मालाई अहिले 11बाट 12 गएकी छिन् कस्तो भइरहेछ आध्यात्मिक यात्रामा ऊ के अरे आनन्दगिरी एकपल्ट आनन्दगिरीलाई हेरौँ एकपटक आनन्दगिरी प्रणाम ए नानी पनि आइछ ल गुड प्रणाम अनि ठिक छ धन्यवाद नानी आफ्नो परिचय देऊ सानो परिचय देऊ आफ्नो मेरो नाम गिरी कोलपुर 11 बाकेबाट 11 बाकेबाट अहिले कतिमा पढ्छौ क्लास 6 मा पढ्छिन् आध्यात्मिक सुरुमै साधनाले अलिकति कृपा चाहिँ आज नेट नभएको हुनाले आउन सकिनन् त्यसो भएको हुनाले त्यसलाई माइक म्युट गरौँ त सबै अरूको माइक जसको भनेको उसको मात्रै खोलौँ माइक म्युट गरिदिउँ अरूको देवकाको माइकलाई म्युट गरिदिउँ देवका बिमलीको अब साधनाले अलिकति थोरै आफ्नो अनुभव आफ्नो परिचय सहित आफ्नो अनुभव बताउँछ साधना नमन बाबा यहाँ उपस्थित सम्पूर्ण साधक साधिकाहरूलाई मेरो तर्फबाट नमन म चाहिँ अहिले 11 पास गरेर 12मा नेपाल कलेजमा अध्ययन गर्दैछु अहिले मेरो अनलाइन त्यो कोरोनाले गर्दाखेरि चाहिँ अब कलेज नलागेको कारणले म अनलाइन क्लासबाट अध्ययन गर्दैछु र अध्यात्मको कुरा गर्दाखेरि चाहिँ म सबैभन्दा पहिला म आश्रम आएको जति 12 वर्ष जति भए अनि म सानैदेखि आएको थिएँ मम्मीको माध्यमबाट आउँथेँ अनि कति वर्षको उमेरदेखि बाबासँग म सानैदेखि नै बाबासँग एकदमै लगाव थियो अनि कति वर्षको उमेरदेखि मेरो आवाज सुन्दैन उतार चढाव भयो अनि सुनेको आवाज आएन बाबा कति वर्षको उमेरदेखि तिमी बाबासँग जोडेको भनेर मैले सोधेको आवाज आइरहेको छ म 4 वर्षदेखि बाबासँग जोडेको थिएँ मम्मीसँग पुतली सडक हुँदादेखि नै म मम्मीसँग आएको थिएँ अनि त्यतिखेर मलाई केही पनि थाहा थिएन अध्यात्म भनेको के हो अनि त्यो चाहिँ अनि मैले पछि अनि मेडिटेसन गर्दै गएँ बाबासँग लगाव बढ्दै गएँ प्रेम बढ्दै गएँ अनि आफ्नो बिचमा चाहिँ अनि अलिकति उतार चढाव भयो अहिले चाहिँ अब के भन्छ म एकदमै सही बाटोमा छु यो मलाई कसरी रियलाइज भयो भने अहिले टिनेजर भने म टिनेजरको कुरा गर्छु होइन टिनेजरमा चाहिँ अब सबभन्दा डेन्जरस भनेकै टिनेजर रहेछ एकचोटि टिनेजरमा गल्ती गरिसकेपछि चाहिँ होइन अब सही गाइड पाएन भने चाहिँ एकदमै बिग्रिने चान्स हुन्छ मैले चाहिँ अब सानैदेखिको बाबाको सङ्गत पाएँ
ध्यान गर्ने एउटा इन्भाइरोमेन्ट पाएँ। त्यसले गर्दाखेरि चाहिँ अब म बिग्रिने चान्स चाहिँ मेरो भएन। त्यसको लागि चाहिँ आई एम भेरी भेरी थ्याङ्कफुल, बाबाप्रति एकदमै कृतज्ञता प्रकट गर्न चाहन्छु। अनि मेरो एकदम जुन सब्जेक्टमा चाहिँ म 10 मा हुँदाखेरि मलाई जुन सब्जेक्टमा इरिटेसन हुन्थ्यो त्यो सब्जेक्टमा एकदम इन्ट्रेस्ट बढ्दै गएको छ, पढाइमा इन्ट्रेस्ट बढ्दै गइरहेछ, अध्ययनमा पनि अलि प्रोग्रेस भइरहेछ। मेरो अहिलेको रुटिन चाहिँ एकदमै सिस्टमेटिक छ। बिहान उठ्छु 5 बजे उठ्छु, बेलुका 9 साढे 9 बजीतिर सुत्छु, अनि बिहान 5 बजे उठेर अनि पानी खान्छु 1 ग्लास, अनि फ्रेस भएर मम्मी बाबासँग मर्निङ वाक जान्छु, अनि फर्केर आएर एक्सर्साइज गर्छु, योगा गर्छु, प्राणायाम गर्छु, अनि क्लास लिएर अनि त्यसपछि खान्छु, घरको काम सरसफाइ गर्छु, त्यसपछि आफ्नो होमवर्क गर्न बस्छु, अनि बेलुका ध्यान गर्छु। अनि यसरी आफ्नो रुटिन चाहिँ एकदम सिस्टमेटिक भइरहेछ। चैत कोरोनाले गर्दाखेरि चाहिँ अब चैतदेखि नै लकडाउन र कलेजै बन्द भइरहेछ, तर पनि 1 महिना भइसक्यो मैले आफूलाई आफ्नो रुटिनमा राखेर सिस्टमेटिक बनाएर आफ्नो दिनहरू बिताइरहेको छु। कहिले डान्स थेरापी गर्छु, कहिले म्युजिक छु, यसरी आफूलाई आफ्नो माइन्डलाई एकदम शान्त बनाउँदै राखेको छु। बिचमा उतार चढाव भए पनि अब मम्मी बाबाको माध्यम थाहा पाएर दसैँ गुरुले थाहा पाउनुहुन्थ्यो, अनि आफ्नो सही ट्र्याकमा आउँथे। अहिले बिचमा उतार चढाव भएपछि अहिले चाहिँ एकदम शान्त छु म। बाबाप्रति फेरि एउटा प्रश्न बाबासँग सम्बन्धित मेरो कुरा सुन। बाबासँग सम्बन्धित कुनै अद्भुत केही घटनाहरू छन् तिम्रो जिन्दगीमा? त्यस्तो छ भने भन। म बिचमा माइन्ड चाहिँ एकदम डुलिरहेको थियो, कता कता गइरहेको थियो, अनि बाबाले थाहा पाउनु भयो। त्यसपछि मलाई एकदम त्यो कति थाहा पाउनुहुँदो रहेछ मलाई नि अचम्म लागिरहेको थियो। अनि अब मलाई थाहा नभएको कुरा बाबालाई थाहा हुन्थ्यो, अनि त्यसपछि अहिले चाहिँ एकदम विश्वास बढ्दै गइरहेछ। अहिले श्रद्धा बढ्न थालेको छ बाबाप्रति। जसरी पनि जहाँ गए पनि बाबाले थाहा पाउनुहुन्छ भन्ने एउटा फिलिङ आइरहेको छ भित्र। त्यसले गर्दाखेरि चाहिँ मलाई लङ ट्र्याकमा जानुबाट एकदमै भइरहेको छ। मलाई अहिले नेगेटिभ फिलिङ आउँथ्यो, अहिले जुन पहिला नेगेटिभ फिलिङ आउँथ्यो बिचमा त्यो हटेको छ, अनि कन्फिडेन्स बढ्दै गइरहेछ, अनि प्रेम बढ्दै गइरहेछ। बस ल ठिक छ, भयो, ठिक छ। अब यो आजको यो कार्यक्रम आकस्मिक हो, आकस्मिक कार्यक्रम हो, र यो खालि कोहलपुर निवासी नेपालगञ्जतिरको साधक साधिकाको लागि मात्रै भन्ने थियो। तर मलाई चाहिँ के लाग्यो भने आखिर जुममा 100 जनाको क्यापेसिटी हुन्छ, किन कोहलपुरमा बासी मात्रै, किन अरू पनि 8 बजेपछि त फुर्सदै हुन्छ भनेर मैले लास्ट आवरमा आएर अहिले म अलिकति 5 मिनट ढिलो भएको कारण पनि अरूलाई म सेयरिङ गर्दै थिएँ जुम आइडीहरू, किनकि बढीभन्दा बढी मान्छेको। मेरो आवाज प्रष्ट छ? बाबा छ। ओके, सकेसम्म बढीभन्दा बढी मान्छेको सब। आखिर मलाई त्यही मेहनत उति नै हो हैन। 5 जनासँग कुराकानी गरे पनि 500 जनासँग कुराकानी गरे पनि मेहनत त उही हो भने सबैले लाभ किन नपाउन् भनेर मैले लास्ट आवरमा आएर यो सबैजनालाई मैले सेयर गरिदिएँ। त्यसकारण अहिले उपस्थिति बिस्तारै क्रमशः बढ्दो छ। अहिले 21 जना पुगेछौँ हामीहरू, 21 जना पुगेछौँ। र अब यो बिचमा म त अन्तिममा अलिकति केही कुराहरू भन्छु। आज पहिलो दिन, आज अलि सत्सङ्ग आफ्नै प्रकारको सत्सङ्ग हुनेछ। र करिनालाई अध्यात्मले के सहयोग गरेको छ 2-3 मिनटमा भन। करिनालाई अध्यात्मले, साना केटाकेटीलाई मात्रै म सोध्दैछु आज, करिनालाई अध्यात्मले के कस्तो फाइदा गर्यो, के कस्तो सहयोग गर्यो? छोटकरीमा पुरो मिलाएर बोल्छौ, राम्रोसँग बोल्छौ तिमीले।
हजुर नमन बाबा, नमन नमन। सबैलाई। हजुर उहुँ, अब भन्नुपर्दा मलाई चाहिँ एकदम अब कस्तो भन्दा चाहिँ एकदम यदि अध्यात्म नभइदिएको भए सायद आज म जे छु त्यो सायद म हुन्थेन होला जस्तो लाग्छ। उहुँ, जे छ ममा आज, जे गरिरहेको छु, जे अचिभमेन्टहरू पाइरहेको छु, जे कृपाहरू पाइरहेको छु, जस्तो केही कुराहरू पनि मेरो लाइफमा तिम्रो भइरहेको छ। भिडियो खोला भिडियो के अरे क्यामेरा। हजुर यस हजुर। अब हरेक कुरा के अब जस्तो पनि अब मैले जे कुराहरू पनि पाइरहेको छु गरिरहेको छु होइन, त्यो सबै कुरा नै अब गुरुको एउटा कृपा स्वरूप नै मैले पाइरहेको छु जस्तो लाग्छ। मैले केही कुरा नगर्दाखेरि पनि मैले त्यो कुराहरू पाइरहेको हुन्छु। अब केही कुराहरू पनि मैले जस्तो भन्दा अब मैले केही बाटोमा हिँडिरहेको छु, केही गरिरहेको छु, अब कस्तो हुन्छ भन्दा अब कुनै पनि जुन एउटा इन्सिडेन्ट हुन्छ, ब्याड इन्सिडेन्टहरू हुन्छ, त्यो ब्याड इन्सिडेन्टलाई चाहिँ गुरुले पहिले बचाइदिइहाल्नुहुन्छ कि त्योमा अरू फसिहाल्छन्, तर मलाई चाहिँ कसो गरेर त्यो ठाउँमा नै त्यो नपुग्ने र त्यो ठाउँमा पुगे पनि मलाई त्यो कुराको असर नपर्ने त्यस्तो लाग्छ कि। अनि आफैलाई सोध्छु म कस्तो भनेपछि मलाई चाहिँ गुरुको एउटा एकदमै ठुलो कृपा छ। जे जीवनमा भइरहेको छ त्यो सबै त्यो गुरुको कृपाले नै पाएको छु। सबै कुराहरू भइरहेको छ। कहिले कसो हुन्छ यो किन भयो होला, मलाई मात्र किन भयो होला भन्ने लाग्छ, तर पछि फेरि रियलाइज हुन्छ कि ए यस्तो नराम्रो हुन थियो, त्यो नराम्रो कुराबाट मलाई गुरुले बचाउन थियो र त्यही कुरा त्यही गुरुले मलाई बचाउनको लागि नै मलाई यस्तो गर्नुभयो भन्ने चाहिँ पछि आभास हुन्छ। र मलाई चाहिँ सङ्खाल भन्नुपर्दा जस्तो पहिला लाग्थ्यो, कस्तो लाग्थ्यो भन्दा यस्तो यो बाटोमा हिँडिरहेको छु, मलाई किन यति धेरै दुःख परिरहेको छ, यति धेरै किन आलोचनाहरू आइरहेको छ भन्ने लाग्थ्यो। र अहिले चाहिँ मलाई आलोचनाप्रति मलाई कुनै पनि दुःख आभास केही पनि लाग्दैन। अब के हुन्छ भन्दा कबीर साहबहरू, मीराबाई, सबै ठुला सन्तहरू महात्माहरू जुन हुनुहुन्छ उहाँहरूले पनि हजारौँ जनाको आलोचनाहरू पाएर अगाडि बढ्नु भएको थियो। मलाई के लाग्छ मेरो गुरुले पनि मलाई यस्तै मलाई एउटा राम्रो बाटोमा एउटा राम्रो पथमा यदि पुर्याउने एउटा इच्छा छ, एउटा त्यो आकाङ्क्षा छ, त्यो इच्छा आकाङ्क्षालाई पुरा गर्नको लागि मैले यो कुरा भोगिरहेको छु भन्ने एउटा चाहिँ आभास हुन्छ। र मलाई त्यस्तो केही पनि लाग्दैन। जे छ म जे छु अहिले, जे म पछि हुन्छु, जे हुनेछु, त्यो सबै मेरो गुरुको एउटा कृपा हो। र सधैँभरि मेरो गुरुको कृपा मलाई बर्सिरहन्छ भन्ने मलाई आशा गर्दछु। चाहे म राम्रो बाटोमा हिँड्नु, चाहे नराम्रो बाटोमा हिँड्नु, नराम्रो बाटोमा हिँडेको छु भने पनि राम्रो बाटोमा ल्याएर मलाई गुरुले आफ्नो एउटा कृपा बर्साउनुहुन्छ भन्ने पूर्ण विश्वास छ। त्यही भन्दै म आफ्नो आध्यात्मिक अनुभूति भनौँ कि म आफ्नो अनुभूति भनौँ कि के भनौँ, जे भनौँ यही हो भन्दै म आफ्नो बाणी राख्न चाहन्छु। धन्यवाद गुरु, सबैजनालाई धन्यवाद। हेलो, मेरो आवाज आइरहेछ? आइरहेछ बाबा। ओके, मेरो फोन आइरहेछ कि एउटा बडो अप्ठ्यारो फोन आइरहेछ। यो +888 यो कस्तो नम्बर हो? +8888 कस्तो नम्बर हो? थाहा छ कसैलाई? केही कसैलाई पनि थाहा छैन। त्यो नम्बरबाट आइराखेको छ, खै त्यो कहाँबाट हो? अनि खास गरी अमेरिकाबाट हो कि जस्तो लाग्छ। मैले उठाएकै छैन फोन, आइछ उठाएको छैन त्यो फोनहरू, नचिनेको फोनहरू उठाएको छ। राजन बाबु एउटा भजन 40 मिनट अपग्रेड भयो भनेर आएको छ बाबा। 40 मिनट अझै हामी अगाडि जान सक्छौँ। ए ल, गुड। ल राम्रो भयो। 40 मिनट त अब हामीलाई चाहिँदैन। राम्रो भयो। ल राजन बाबु एउटा भजन, कृष्णको भजन सुनाइदिउँ। कृपा आइछ। ल पहिला भजन सुन्छौँ अनि त्यसपछि कृपाको कुरा सुन्छौँ। बाबा बुल्गेरियन कन्ट्री कोड रहेछ। ए बाबा नउठाउँदा हुन्छ बाबा, त्यताबाट तिनीहरूले डाटाहरू तान्छन्, त्यस्तो प्लस भएको ह्याकर हो भनिरहेको थियो भाइले अस्ति न। मैले उठाएको छैन, मैले बिल्कुल उठाएको छैन। ल अब ठिकै छ, राजनको भजन सुन्छौँ अनि त्यसपछि कृपाको अनुभव सुनेर अनि त्यसपछि आज बच्चाहरूलाई मात्रै अनुभव सुनाउन लगाइयो।
अनि त्यसपछि म आफ्नो केही कुराहरू भन्छु पुरै सत्संग। बाबा कृष्णको अस्ति पनि मैले यो गुनगुनाएको थिएँ, अब आज मैले नयाँ त केही सिकेको छुइनँ, म यही फेरि आज गुनगुनाउँछु। हुन्छ हुन्छ हुन्छ। मैले गाएको, अस्ति मैले गाएको यो होइन, अर्को चाहिँ मैले गाएको थिएँ बाबा, अर्को चाहिँ। ए ओके, ए हुन्छ हुन्छ हुन्छ। कृष्ण सखी कोही भन्छन् गोकुल आउने जानेले, कृष्ण सखी कोही भन्छन् गोकुल आउने जानेले, मन चोरेर लगिसके दही चोरेर खानेले, मन चोरेर लगिसके दही चोरेर खानेले, कता कता बन्सी बच्चा ओर पर होइन, कता कता बन्सी बच्चा ओर पर होइन, प्रभु आफै नाच्नुहुन्छ देख्ने कोही छैन, प्रभु आफै नाच्नुहुन्छ देख्ने कोही छैन, जादुवाला कोही भन्छन् गोकुल आउने जानेले, जादुवाला कोही भन्छन् गोकुल आउने जानेले, मन चोरेर लगिसके दही चोरेर खानेले, मन चोरेर लगिसके दही चोरेर खानेले, गोपिनीलाई छली कृष्ण कहाँ कहाँ लुक्छन्, गोपिनीलाई छली कृष्ण कहाँ कहाँ लुक्छन्, गोपिनीलाई नदेखेर धुरु धुरु रुन्छन्, गोपिनीलाई नदेखेर धुरु धुरु रुन्छन्, मोहन प्यारे कोही भन्छन् गोकुल आउने जानेले, मोहन प्यारे कोही भन्छन् गोकुल आउने जानेले, मन चोरेर लगिसके दही चोरेर खानेले, मन चोरेर लगिसके दही चोरेर खानेले, यमुनाको तटमा बसी बन्ची बजाइदिन्छन्, यमुनाको तटमा बसी बन्ची बजाइदिन्छन्, बाँसुरीको स्वर सुनाई सबलाई रुवाइदिन्छन्, बाँसुरीको स्वर सुनाई सबलाई रुवाइदिन्छन्, अन्तर्यामी कोही भन्छन् गोकुल आउने जानेले, अन्तर्यामी कोही भन्छन् गोकुल आउने जानेले, मन चोरेर लगिसके दही चोरेर खानेले, मन चोरेर लगिसके दही चोरेर खानेले, कृष्ण सखी खोइ भन्छन् गोकुल आउने जानेले, कृष्ण सखी खोइ भन्छन् गोकुल आउने जानेले, मन चोरेर लगिसके दही चोरेर खानेले, मन चोरेर लगिसके दही चोरेर खानेले, मन चोरेर लगिसके दही चोरेर खानेले। धन्यवाद, धेरै धेरै धन्यवाद। बडो मिठो भजन। अनि कृपाको अनुभव सुन्नुभन्दा पहिला सुजाको जिन्दगीमा पनि अलिअलि केही अद्भुत संयोग र चमत्कारहरू, अस्तित्वगत चमत्कारहरू घटिरहेको छन् जस्तो मलाई आभास हुन्छ। त्यस्तो केही छन् भने सुजाबाट सुन्न चाह्यौँ हामीले। अनि त्यसपछि कृपाको कुरा सुनेर म आफ्नो सत्सङ्गतिर लाग्छु। नमन बाबा, नमन सबैजनालाई। नमन। कस्तो भोमिट होला जस्तो भइरहेछ, खाली अफ गरेर सुनि मात्रै रहेछु बाबा। अलिक ए बोल्ने भाव छैन, एकदमै गर्मी छ अनि सायद त्यसले आज अलि भोमिट आउला जस्तो भयो। एकदमै गर्मी पनि छ अनि त्यही भएर होला। ओके, बेलुकाको खाना खाइसक्यो? हजुर बाबा। ओके ओके, त रेस्ट गर न, ठिकै छ, पछि बोलाउँला, ठिकै छ, पछि बोलाउँला, सुन मात्र तिमी अहिले है। ल कृपा आफ्नो केही अनुभव बाबासँग जोडेपछि कस्तो भयो यात्रा, अध्यात्मले कस्तो सहयोग गर्दो रहेछ कि रहन्छ कि कस्तो के रहेछ, अलिकति आफ्नो अनुभव सुनाऊ कृपा, तिमी सानै छौ। फर्स्ट अफ अल सबैजनामा नमन, बाबामा नमन, सबैजना यहाँ उपस्थित हुनुभएकोमा सबैजनामा नमन। एउटा कुरा के जोड भने तिमी शाकाहारी पनि कसरी भयो, साधना र तिमी, साधनासँग त्यो कुरा सोध्न मैले बिर्सेछ। साधनाले पनि अहिले भन्छन् तिमीहरू शाकाहारी कसरी भयो?
मेडिटेसन गर्दै जाँदा अनि त्यो वान काइन्ड अफ अर्कै एनिमल्सहरूको माया लाग्दै जाने एन्ड देन खानु हुँदैन रहेछ भन्ने जुन फिलिङ आयो एन्ड देन त्यो पछि चाहिँ अनि शाकाहारी बन्नुपर्ने रहेछ भनेर सोचेपछि चाहिँ अनि with a strong determination अहिलेसम्म भेजिटेरियन नै छु एन्ड आई होप पछि पनि भेजिटेरियन नै हुन्छु भन्ने आई रियली होप त्यही भएर नै भयो एन्ड अनि मेडिटेसनले पनि एकदमै हेल्प गर्छ त्यो भेजिटेरियन भएर फर अ टाइम बिङ मात्र होइन इफ मेडिटेसन गर्दै गयो भने चाहिँ त्यसलाई कन्टिन्युटी हुँदो रहेछ भेज हुनलाई पनि मलाई चाहिँ फिल भएको अरू कुराहरू अरू कुरा त्यो बिचमा आई स्टप डुइङ मेडिटेसन मैले मेडिटेसन गर्न छोडिदिएको थिएँ एन्ड देन फेरि बाबाले आजकल गाइड गरेपछि चाहिँ म एकदमै अप्टिमिस्टिक पर्सन भएको छु जस्तो लाग्छ एकदमै होपफुल हुन्छु जुन पनि कुरामा सबै कुरा मिल्दै गएको जस्तो लाग्छ मलाई मेरो कलेजमा नाम निक्लिँदैन भन्ने होप थियो एन्ड आजकल मेडिटेसन गरेर अनि त्यो बाई गड्स ग्रेस बाई मेडिटेसन्स ग्रेस एन्ड बाई बाबाज ग्रेस नाम निक्लियो अनि एकदमै वान काइन्ड अफ खुसी लाग्यो नाम निक्लिएर सबै कुरा मिल्दै गएको जस्तो लाग्छ पढाइ पनि हुन्छ नि अफकोर्स मेडिटेसनले कन्सन्ट्रेसन पावर त बढाइ नै हाल्छ विथ कन्सन्ट्रेसन एकदमै म पर्सनलीमा एकदमै पिसफुल भएको छु जस्तो लाग्छ बाबा गुड अहिले तिमी 11 मा पढ्दैछौ हैन 11 मा पढ्ने अब हो बाबा धेरै धेरै धन्यवाद साधनाले भन्दिहाल तिमी शाकाहारी कसरी भयो साधना तिमी शाकाहारी कसरी भयो फेरि एकचोटि नमन सबैजनालाई म 5 क्लाससम्म चाहिँ म नन भेजिटेरियन थिएँ अनि जब म 6 क्लासदेखि चाहिँ मैले नन भेजिटेरियन भएको मलाई त्यो फिलिङ्स आउँदै गयो जब मैले दसैँमा अब एनिमल्सलाई काटेर अनि त्यो जुन वे दे कट मलाई यस्तो नराम्रो लाग्यो अनि माया लाग्यो त्यसपछि अनि मैले मेडिटेसन गर्दै जाँदाखेरि अनि मलाई फिलिङ भयो कि आफूलाई चिमर्दाखेरि जसरी दुख्छ त्यस्तै तिनीहरूलाई पनि दुख्छ भन्ने जुन फिलिङ आयो त्यसपछि अनि मैले आत्मा सङ्कल्प लिएँ कि म अबदेखि भेजिटेरियन हुन्छु भनेर अनि अहिले पनि भेजिटेरियनै छु म र आई होप म पछिसम्म पनि आफ्नो डिटर्मिनेसनले पछि पनि भेजिटेरियनै रहनेछु तिमीहरू दशैंको मुखमा भेजिटेरियन भएको एकै दिन भएको हो तिमीहरू दुईजना एकै दिन संकल्प गरेको हो दुईजनाले बाबा हजुरको आवाज आवा मेरो आवाज अहिले बाबाको आवाज आइराखेको छैन अहिले अन्त आछ कि आछैन अन्त यता त आइराछ बाबा हजुर 80 तिमीहरूको त्यहाँ मोबाइलमा मैले के भनेको भने तिमीले दशैंको मुखमा दुवैजनाले साधनाले पनि अनि कृपाले पनि एकै दिन संकल्प लिएको जस्तो लाग्छ हो हेलो एकै दिन हो मैले सोधेको क्लियर आएन बाबा साउन्ड क्लियर छैन तिमीहरूको मोबाइलमा हाम्रो यता सब क्लियरै छ कृपालाई थाहा छ कि कृपा तिमीहरूले एकै दिन संकल्प गरेको हो एकै दिन होइन होला बाबा सायद यस्तो भएको थियो मैले भेजिटेरियन हुन्छु भनेर प्रमिस गर्दाखेरि बाबाले डायरीमा टिपेर राख्नु भएको थियो त्यो डेट तर मलाई एक्ज्याक्टली याद चाहिँ भएन भाद्र असोजतिर भएको ओके कति 2-3 वर्ष 4-5 वर्ष भयो कति वर्ष भयो 5 वर्ष जति बाबा 5 क्लासमा भयो अलमोस्ट अब 6 इयर्स हुन लाग्यो ए साधनाले पनि लगभग सँगसँगै जस्तै त हो नि सँगसँगै जस्तो हो हजुर बाबा म 6 क्लासदेखि गरेको अहिले 7 वर्ष भयो बाबा मेरो ए ल तिमीलाई धेरै धेरै धन्यवाद ल अब म केही कुराहरू भन्छु ध्यान दिएर सुनौ सत्संगका कुराहरू पहिला त म के भन्छु भने सत्संगको सम्बन्धमा सबैजनाले सुनौ सबै सुन्दै हुनुहुन्छ कतिजना सुन्दै हुनुहुन्छ म एकपल्ट चेक गरौँ सबैलाई काम लागोस् न भनेको 22 जना ओहो गुड 22 जना हुनु भएछ
म सबभन्दा पहिला के भन्न चाहे सबैलाई भने यो ब्रह्म मुहुर्त के हो मलाई लाग्छ आज यसैको चर्चा गर्छु। हुन त मैले एउटा दुईटा प्रश्नहरू थियो मलाई, ध्यानको अन्तिम अवस्थामा कसरी पुग्ने, यो चाहिँ अहिले हायर लेभलको भयो। म अर्को दिन सत्सङ्ग गरौँला जस्तो लाग्यो मलाई यसको बारेमा। मलाई सोधेको थियो कसैले ध्यानको अवस्था अन्तिम अवस्थामा कसरी पुग्ने, अनि गहिराईमा कसरी पुग्ने, त्यसपछि ध्यानसँग सम्बन्धित केही प्रश्नोत्तर थियो क्या। मनलाई स्थिर कसरी गर्ने, मन निर्विचार भएपछि त्यसको स्थिति के हुन्छ, अनि सजगता के हो, पल पल सजग कसरी बाँच्ने, गृहस्थ जीवनबाट लक्ष्य प्राप्ति हुन सक्छ, यो प्रश्नहरू थियो। यो प्रश्नहरू थियो। आज मैले यो प्रश्नहरू अलिक गहिरो भएको हुनाले यसलाई चर्चा गरिन। हो लास्टको गृहस्थ जीवनवाला चाहिँ म लिन सक्छु, तर पहिला ब्रह्म मुहुर्तको चर्चा गर्छु। ब्रह्म मुहुर्त भनेको 4 बजेदेखि 6 बजेको बिचमा, बिहानको 4 देखि 6, बिहानको 4 देखि 6 बजेको बिचलाई हामी के भन्छौँ, ब्रह्म मुहुर्त भन्छौँ। त्यो बेलामा उठ्नुपर्छ साधकले। ठुलो मान्छेले 4 बजेकै आसपासमा, साना साना मान्छेहरूले 6 बजे भन्दा अगाडि, साना साना मान्छेहरूले 6 बजे भन्दा पछि पनि घाम लागिसकेपछि सुतिरहनु हुँदैन। अब आजसम्म जे भयो भयो, अगाडिको दिन भोलि बिहानबाट 6 बजे पछि पनि सुतिरहने होइन। काठमाडौँमा त्यस्तो देखिन्छ बढी। काठमाडौँमा के देखिन्छ भने 6 बजे पछि 9, 10, 11 बजेसम्म सुतिरहनु। अचम्म छ। 11 बजेसम्म बिहान सुत्छन् अनि उठ्ने बित्तिकै खाना खानु, अनि कसरी स्वस्थ हुन्छ? बिहान ब्रह्म मुहुर्तको महत्त्व के छ? आज म ब्रह्म मुहुर्तको महत्त्वको बारेमा भन्नु जस्तो लाग्यो। अहिले दिमागमा त्यस्तो सोच आयो। र अघि मैले भनेको प्रश्न, मनलाई कसरी स्थिर गर्ने, ध्यानको गहिराईमा कसरी प्रवेश गर्ने, म अर्को दिन जसले मलाई सोधेको म उसलाई सम्बोधन गर्दैछु। अर्को दिन अर्को सत्सङ्गमा, अलिकति म्याच्योर्ड सत्सङ्गमा। अहिले यो त धेरै भर्खर नयाँ नयाँ धेरै व्यक्तिहरू छन्। त्यसो भएको हुनाले एकदम प्रारम्भिक नै कुरा गर्नुपर्छ यो सत्सङ्गमा। पहिला म के भन्छु भने गृहस्थ जीवन, ब्रह्म मुहुर्त, ब्रह्मको उपस्थित हुने मुहुर्त भनेको बेला, जुन बेलामा परमात्मामय अनुभूति हुन्छ, त्यसलाई ब्रह्म मुहुर्त भने। राति सुत्नको लागि बनेको हो। रात 9-10 बजेदेखि बिहान 4-5 बजेसम्म, 5:30 बजेसम्म सुत्नको लागि हो। अनि त्यसपछि बिहान चाहिँ आध्यात्मिक साधना। ब्रह्म मुहुर्तमा आध्यात्मिक साधना कुनै पनि कुरा पढ्ने पनि। अहिलेको विद्यार्थी के छ भने, अहिलेका विद्यार्थीहरू रातभरि पढ्छन्। यो गल्ती हो है, मिस्टेक हो यो। अहिले त थाहा हुँदैन, पछि थाहा हुन्छ। राति पढ्नको लागि होइन प्रकृतिले दिएको, रात सुत्नको लागि दिएको, विश्रामको लागि हो। रात विश्रान्तिको लागि। म दोहोऱ्याउँदैछु एक एक शब्दलाई, चपाई चपाई बोल्दैछु। रात चाहिँ सुत्नको लागि 9 बजेदेखि 10 बजे भित्रमा सुतिसक्नुपर्छ। 8 बजे भित्रमा खाना खाइसक्नुपर्छ। हामीले जीवनशैली व्यवस्थापनमा भन्छौँ यो कुरा। 8 बजे भित्रमा हामी सुतिसक्नुपर्छ। हामीले त्यो भनिसके कसरी सुत्ने, परमात्मालाई याद गरेर आदि इत्यादि सबै कुरा अहिले मैले भनिनँ। बिहान ब्रह्म मुहुर्तमा जब निन्द्रा खुल्छ, एलार्म बजाएर आफूलाई उठाउने होइन। एलार्म बजाएर आफूलाई उठाउनु हुँदैन। त्यो हिंसा हो आफूमाथिको। कहिलेकाहीँ हार्ट फेल पनि हुन सक्छ, किनभने बिहान शरीर चिसो भएको हुन्छ। बिहानी पख शरीरको तापक्रम घटेको हुन्छ, अनि त्यो बेला गहिरो निन्द्रा आएको हुन्छ। अनि त्यो बेला अलार्म बज्दियो भने, किरिर गरेर अलार्म बज्यो भने ऊ झसङ्ग हुन्छ, उसको चैतन्य झस्किन्छ। एलार्म बजाएर अनि कसरी उठ्ने त? बिहान गाह्रो हुन्छ नि त? केही गाह्रो हुँदैन, सजिलो छ उपाय। त्यो सिरानीलाई भन्ने, मलाई भोलि बिहान 5 बजे उठाइदिए है। ए सिरानी, मलाई भोलि बिहान 5 बजे उठाइदिए। ए सिरानी, मलाई 5 बजे उठाइदिए बिहान। बिहान 5 बजे उठाइदिन्छ त्यो सिरानीले। बिहान 5 बजे उठाइदिन्छ, तपाईँलाई ठ्याक्कै 5 बजे उठाइदिन्छ। त्यो अलार्म लाउनै पर्दैन।
अलार्म लाउने बानी छ भने अलार्म नलगाऊ है। र बिहान अध्ययन ध्यानको लागि हो बिहानी ब्रह्म मुहुर्त। किन भन्दा त्यो बेलामा गाडी हुँदैन, अक्सिजन हुन्छ इन्भाइरोमेन्टमा, अक्सिजनेटेड हुन्छ इन्भाइरोमेन्ट, एकदम पुरै अक्सिजन हुन्छ चारैतिर वातावरणमा। अनि कस्मसको कस्मिक एनर्जीको वर्षा भइरहन्छ। त्यो बेलामा बिहान कस्मसबाट कस्मिक एनर्जीको वर्षा भइरहन्छ। कस्मसबाट कस्मिक एनर्जीको वर्षा भइरहन्छ। त्यो बेलामा ध्यान गरे भने हाम्रो शरीरमा हामी भित्र कस्मिक एनर्जीले, ब्रह्माण्डीय ऊर्जाले प्रवेश गर्छ, हामीलाई स्वस्थ बनाउँछ, हामीलाई ऊर्जावान बनाइदिन्छ। ब्रह्म मुहुर्तमा अक्सिजन हुन्छ, ब्रह्म मुहुर्त शान्त हुन्छ र ब्रह्म मुहुर्त एकदमै सूर्य उदाउँदै गरेको चराहरू, उठ्दै गरेको चराहरूको चिरबिर यति सुन्दर हुन्छ। अक्षय कुमारले भन्थ्यो क्या, म आज सफल हुनुको रहस्य इन्डियन फिल्मका हिरो अक्षय कुमार के भन्थे भने आफ्नो अन्तर्वार्तामा, म आज सफल हुनुको रहस्य मैले कहिले पनि सूर्य उदाइसकेपछि उठिन, मैले उदाउँदै गरेको सूर्य नदेखेको दिनै छैन जबदेखि मैले बुझ्ने भए, जान्ने भए। उदाउँदै गरेको सूर्य सधैँ देखेको, सधैँ उदाउँदै गरेको सूर्यको दर्शन गरेको छु। ब्रह्म मुहुर्तमा 4 बजे उठेको छु र 4 बजे मैले एक्सर्साइज गरेको छु, 4 बजे ध्यान गरेको छु। त्यसकारण आज म 54-55 वर्षमा नि एकदम यङ लाग्छ, सब सुपर हिट हुँदै गइरहेको छ मेरो मुभीहरू। जो मान्छेले जीवनचर्यालाई, जीवनशैलीलाई व्यवस्थित गर्छ, ब्रह्म मुहुर्तमा उठ्छ। 4 बजे उठ्ने बानी गर्ने मान्छे कहिले पनि दरिद्र हुँदैन। 6 बजे पछि पनि सुतिरहने मान्छे पैसा अलिअलि कमायो भने पनि ऊ सधैँ मानसिक रूपबाट दरिद्र हुन्छ, न त अन्यथा ऊ दरिद्र हुन्छ। शास्त्रले भनेको छ सूर्य उदयपछि पनि सुतिरहनेहरू दरिद्र हुन्छ भने। ब्रह्म मुहुर्तमा उठौँ। ब्रह्म मुहुर्त अमृत बेला भनिन्छ यसलाई। असाध्यै प्यारो, म त गुणगान गाएर सक्दिनँ, मलाई त जे दियो अहिलेसम्म, मैले जे पाएँ ब्रह्म मुहुर्तमा पाएँ। बिहान 3 बजे उठ्छु म, ब्रह्म मुहुर्त भन्दा नि अगाडि उठ्छु म। तपाईहरु त्यति छिटो उठ्नु पर्दैन, 4 बजे पछि उठ्नु भए हुन्छ, 5-6 बजे भन्दा अगाडि उठ्नु भए हुन्छ। म बिहान उठिसकेपछि, उठ्ने बित्तिकै जब 3 बजे, 3:15 बजे निन्द्राले छुट्छ अनि मैले हे प्रभु धन्यवाद, मैले थप एक दिन पाएँ। तर मेरो चाहिँ सुताइ कस्तो हुन्छ भने म रातभरि सुतेकै हुन्न, शरीर पल्टेको हुन्छ, चेतना जागै हुन्छ, कुनै सपना हुँदैन, कुनै केही पनि हुँदैन, कुनै तन्द्रा पनि केही पनि हुँदैन, एकदमै आनन्द हुन्छ। सबै कुरा छिसिक्क थाहा पाउँछु। त्यो कुकुरले जस्तो श्वान निन्द्रा भन्छ नि, श्वान निन्द्रा तथैव छ, कुकुरको जस्तो निन्द्रा छिसिक्क थाहा पाउँछ। यहाँ सत्संग सुन्दै थियो, के थाहा पाएर दौड्यो सत्संग प्रेमी हात्सी। यहाँ सत्संग सुन्दै थियो, सुन्दै अचानक दौडेर गए भर्खरै। त्यस्तै मेरो पनि निन्द्रा असाध्यै पातलो निन्द्रा। पातलो भन्दा पनि या निशा सर्वभूतानाम तस्याम जागृति संयमी। गीतामा भगवान कृष्णले भन्नुभएको छ, मान्छेको लागि जुन संसारको मान्छेको लागि जुन रात हो त्यसमा म चाहिँ जागिरहनु। संयमीहरू अथवा इनलाइटेन फिगरहरू जागिरहेका हुन्छन्। सुतेका त हुन्छन् तर चेतनाको दियो बलिरहेको हुन्छ। बिन बाती बिन तेल, बाती पनि चाहिएन, तेल पनि चाहिएन चेतनाको दियो बल्नको लागि। र त्यसपछि परमात्मालाई धन्यवाद दिन्छु। पुरै शरीर अब उठ्ने बेला भयो भनेपछि आज एक दिन मैले पाएको छु, प्रभु धन्यवाद। अनि त्यसपछि उठेर बसेर मैले त सुझाव दिन्न आफूलाई, त्यो सक्यो, त्यो आयो, त्यो फेज सक्यो मेरो। तपाईहरुले सुझाव दिनु भएको छ, धेरै फाइदा भएको छ। त्यो बिहान उठ्ने बित्तिकै सबकन्सियस माइन्ड खुल्ला हुन्छ र आफूलाई सुझाव दिने म भाग्यमानी छु। म शक्तिशाली दिव्य आत्मा हो, म शक्तिशाली आत्मा हो, दिव्य आत्मा हो, शान्त आत्मा हो, अनुदिग्न। जस्तो सुकै परिस्थिति आए पनि आज दिनभरिमा जस्तो सुकै परिस्थिति आओस् म शान्त रहन्छु, अनुदिग्न रहन्छु, उद्विग्न हुँदैन, म अशान्त हुँदैन। आजको दिन सफल बनाउँछु, यो मेरो हातको कुरा। आजको दिनलाई म सफल बनाउँछु, यो संकल्प गर्नु बिहान उठेर।
अनि त्यसपछि आफ्नो नित्य गरेर पानी सानी पिउने, बाथरुम जाने, सबै थोक गरेर कमसेकम त्यही ब्रह्म मुहुर्तको बेलामा आधा घण्टादेखि 2 घण्टासम्म तपाईँ योग ध्यान प्राणायाम गर्नुहोस्। सधैँ ब्रह्म मुहुर्तमा उठ्नुहोस् अनि उठ्ने बित्तिकै मैले भने जस्तो विधिवत परमात्मालाई धन्यवाद दिएर आफ्नो सुझाव दिनुहोस् आफूलाई। अनि त्यसपछि तपाईँले कमसेकम आधा घण्टादेखि 2 घण्टासम्म, कमसेकम आधा घण्टा, बढीमा 2 घण्टासम्म तपाईँ योग ध्यान प्राणायाम सधैँ गर्ने गर्नुहोस्। हेर्नु न त्यसपछि जिन्दगीमा चमत्कार, जिन्दगीमा तपाईँको जिन्दगीमा चमत्कार हुन सुरु गर्छ। अहिले त मान्छे, मैले आज एउटा पुस्तक हेर्दै थिएँ दिउँसो, उद्यम ही भैरवा भनेर लेखेको थियो क्या त्यो पुस्तकमा। तपाईँको त्यो उद्यमशीलता, तपाईँको त्यो लगनशीलता, तपाईँको त्यो परिश्रम, त्यो नै भैरव हो। तपाईँ परिश्रमी हो, उद्यमशील हो र आत्मकल्याणको लागि अनवरत प्रयास गर्दै हुनुहुन्छ, अविच्छिन्न प्रयास गर्दै हुनुहुन्छ, तपाईँ भैरव हो, भैरवी तपाईँ हो। ओम श्रीं भैरवी भद्राक्षी आत्म सर्वजन वाक्चक्षु श्रोत्रम अनिष्टम बाधय बाधय मम शब्दानुग्रह दृष्टि प्रसाद कुरु कुरुष्व। भैरवी हो तपाईँ, भैरव हो तपाईँ, महान पुरुषार्थी। आलस्यताको स्थान छैन। आलस्यता त आउँदै आउँदैन। कसरी आउँछ आलस्यता? मलाई यो म हातमा लाठी हुने बेलाको मान्छे, यस्तो ऊर्जा छ, दिनभरि बोलेको बोले हो, दिनभरि बोलेको बोले। तर अहिले पनि त्यति नै। अहिले साँझको सबै काम मैले, अब घरमा कोही पनि छैन, म एक्लै छु, हाची छ, साथी सबैजना चितवनतिर गएको छ र मैले सम्पूर्ण काम, रोटी पकाउने, रोटी खाने, अनि कुकुरलाई खुवाउने, त्यसपछि त्यो भएको सबै सम्पूर्ण भाँडाहरू सफा गरेर, पानी ट्याङ्कीहरूमा पानी भरेर, त्यसपछि माथिको तलको पानी माथि पुर्याएर, सम्पूर्ण चुल्हाहरू पुछेर अनि तयार भएर, त्यो बिचबिचमा नि फोन आइरहेको थियो, कसको फोनहरू आइरहेको थियो, फोनहरू रिसिभ गर्दै अनि एकछिन ध्यानमा 1 घण्टा जति ध्यानमा बसेर अनि त्यो अघि पकाएको रोटी खाएर, रोटी र सब्जी, अनि अहिले सबै मेरो चुल्हा, मेरो कोठा सफा हुन्छ। मैले अघि भन्दै थिएँ सावित्राहरूसँग कुराकानी गर्ने क्रममा, म जस्तो मान्छेले कहाँ भोको बस्नुपर्छ? तपाईँले अब बाबा एक्लै हुनुहुन्छ, के खानुहुन्छ? मलाई मेरो बारेमा कसैले केही चिन्ता गर्नु पर्दैन, त्यस्तो उद्यमी छु म। मलाई त छिस्कै आँगनमा त्यत्रो फुलहरू छन्, माताजीलाई हात दुख्छ, सबै ठाउँमा पानी मैले हाल्छु, बाल्टीबाट पानी ओसारी लगेर फुलहरूमा पानी हाल्ने काम। कति पनि मैले यहाँ मैले भन्न खोजेको कुरो के हो भने, यो उमेरमा, यो 60 वर्ष कटेको उमेर हो, 62-63 वर्षको उमेर हो। यो बेलामा हातमा लाठी हुन्थ्यो पहिला पहिला। मेरा पिताहरू त गइसके, परमनाम पिताजी 59-68 वर्षमा, के अरे 59-58 वर्षमा, काका चाहिँ 62-63 कति वर्षमा बितेर गइसक्नु भएको थियो। हामी त एकदमै सशक्त पाराले काम गरिरहेको छौँ। अहिले काम गरेको गरेछ, ऊर्जा कति पनि घटेको छैन, आलस्यता कति पनि आउँदैन। आलस्यता किन आउँछ? किन आउँछ भने धेरै तपाईँ चुइनु भयो भने, धेरै चुइनु, तपाईँको ऊर्जा चुइयो, तपाईँको ऊर्जा चुइयो भने तपाईँ अल्छी हुने हो। धेरै बोल्नु भयो, म त होसमा बोल्छु, धेरै बोले पनि ऊर्जा चुइँदैन। धेरै काम कृत्यमा लाग्नु भयो, सेक्सुअल एक्टिभिटिजमा धेरै लाग्नु, त्यसले त सबभन्दा बढी चुहाइदिन्छ तपाईँलाई। सेक्सुअल लस्टफुल एक्टिभिटिजहरूले, सेक्सुअल एक्टिभिटिजहरूले, काम कृत्यहरूले सबभन्दा बढी चुइन्छ। आफ्नो ऊर्जाको स्खलन जब सबभन्दा बढी त काम कृत्यबाट हो। अनि धेरै हेर्नु, नेटमा झुन्डेको झुन्डै 24 जुन बेला पनि नेटमै सामाजिक सञ्जालमा झुन्डिनु, त्यहाँबाट पनि चुइयो मान्छे, आँखाबाट चुइने बाल्टी भयो मान्छे। आज ऊर्जाको पुञ्ज हुन सकेन, अनि अल्छी लाग्छ, बिहान उठ्न मन लाग्दैन, अल्छी लाग्यो, काम गर्न मन लाग्दैन। मलाई अचम्म लाग्छ, मैले 15 मिनटमा गर्ने काम मसँगैका मेरा आफन्तहरूलाई आधा घण्टा 1 घण्टा लाग्छ त्यही काम। यो कसरी यो फरक आयो? कसरी भन्दाखेरि मेरो तप छ, मेरो साधना छ, मसँग शक्ति छ,
मसँग बल छ, मलाई सानो काम पूजा जस्तो लाग्छ। कुनै पनि काम सानो भन्ने लाग्दैन, ठुलो भन्ने लाग्दैन। एउटा प्राध्यापक भइसकेको मान्छे, समाजले एउटा गुरुत्वको स्थानमा स्थापित गरेको व्यक्ति र आफू पनि बोध र चैतन्यको पराकाष्ठामा स्थितिमा एकदमै शान्त, म पनि रमण महर्षि जस्तै टुप्पो लागेर ट्वा परेर बस्न सक्छु, म पनि रामकृष्ण परमहंस जस्तै केही नगरिकन बस्न सक्छु, म पनि ओशो जस्तै गाडी चलाएर आरामसँग केही नगरिकन कोठामा थुनेर बस्न सक्छु। तर म भिन्न हुँ, म उनीहरूभन्दा अलग हुँ, म युनिक हुँ, अद्वितीय हुँ। किनभने मेरो आफ्नो विशेषता छ, मैले आफ्नो विशेषतालाई विकसित गरेको छु, मैले आफ्नो मौलिकतालाई विकसित गरेको छु। हरेक व्यक्तिले आफ्नो मौलिकतालाई विकसित गर्ने हो, आफ्नो निजतालाई फक्राउने हो। यु मस्ट ब्लुजुम योर ओरिजिनालिटी। नक्कल गर्ने होइन, कसैको पनि अनुकरण र अनुसरण गर्ने होइन। अनुसरण गर्दा हुन्छ, अनुकरण त बिल्कुल गर्ने होइन। त्यसकारण ब्रह्म मुहुर्तमा उठ्यो भने यति मात्रै संकल्प आजको लागि, म आज भोलि बिहानबाट म ब्रह्म मुहुर्तमा उठ्छु र बाबाले भन्नुभएको जस्तै बिहान उठ्ने बित्तिकै परमात्मालाई धन्यवाद दियो, गुड मर्निङ भन्यो, परमात्मालाई धन्यवाद दियो, अनि त्यसपछि उठेर बस्यो, आफूलाई सुझाव, राम्रो सुझाव आज दिनभरि म राम्रो कुराहरू हालिदिने, सबकन्सियस माइन्ड खुल्ला हुन्छ, सबै भित्र पस्छ, तद अनुरूप हुन थाल्छ। यादृशी भावना यस्य सदृशी भवति तादृशी। अनि त्यसपछि तपाईँ आफ्नो नित्य कर्महरू सकेपछि स्नानहरू, सधैँ स्नान गर्नुहोस्, पानीले साथ दियो भने। म त 2 पटक स्नान गर्छु गर्मीमा, जाडोमा 1 पटक र बेलुका अनि बिहान तपाईँ ब्रह्म मुहुर्तको बेलामा साधना गर्नुहोस्, योग ध्यान प्राणायाम के आउँछ गर्नुहोस्। त्यो अल्छी नगर्नुहोस् है, अल्छी नगर्नु होला। 1 महिना 2 महिना गरिसकेपछि अल्छी लागेर आउँछ, होइन, जित्नुहोस् त्यसलाई जितेर अगाडि बढ्नु। अनि हेर्नुहोस् न जिन्दगीमा चमत्कार, एउटा बुम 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 भइरहेको बेलामा एकपटक डिप्रेसन आउँछ। कहिलेकाहीँ डिप्रेसनको अवस्था आयो भनेदेखि त्यसलाई जितेर उछिनेर चाहिँ अगाडि बढ्नुपर्छ। अनि तपाईँको जिन्दगीमा कसको त्यो बच्चा साना बच्चाहरू जोसँग मैले अहिले कुराकानी गर्दै थिएँ, कृपा, साधना र के भन्छ आनन्दको छोरी, नाम बिर्से उसको, अनि त्यसपछि थुप्रै अरू केटाकेटीहरू थुप्रै छन् अहिले यहाँ थुप्रै। के भन्यो? आकांक्षा यिनीहरू, आकांक्षा त 10 वर्षको 11 वर्षको सानै हो। अब यही बेलादेखि अनि अर्को हाम्रो रचना पनि भर्खर 10 कक्षा पास गरेर 11 पढ्नेवाला, ऊ हाम्रो कृपाहरू जस्तै हो। रचना र कृपा एउटै टाइपको हो। अब कृपामा धेरै ज्ञानहरू पसिसक्यो। अब रचनाले भर्खर यात्रा सुरु गरेकी छिन्, अहिले पोखराबाट चितवनमा छिन्, अहिले चितवनमा आमासँग चितवनमै पढ्दैछन्। अनि अब यात्रा सुरु भएको छ। केटाकेटी यही बेलादेखि यात्रा सुरु गर्यो भने पछि सजिलो हुन्छ। तर बुढेसकालमा म बुढेसकालमा गर्छु भनेर हुँदैन, बुढेसकालमा हुँदैन, अहिले गर्नु भएन भने बुढेसकालमा हुँदैन भन्छन् नि। अहिले त धर्म गर्ने बेला होइन नि त, बुढेसकाल भएपछि गर होला, होइन, अहिलेदेखि गर्ने हो, बच्चैदेखि गर्ने हो। ऊ त्यो के भन्छ, राजन चुडालको 2टा बच्चाहरू छन्, 2टा बच्चाहरू मध्ये सानोको त होइन, ठुलोको त बेला भयो, ठुलोको चाहिँ बेला भयो। अब उसलाई पनि सत्सङ्गमा राख्ने, जसरी अहिले उसले के अरे आनन्दले आकांक्षालाई राखेको छ साइडमा, जसरी सावित्राले साधनालाई साइडमा राखेकी छिन्। उनीहरू आफै बस्छन्, उनीहरूलाई त राख्नु पर्दैन, उनीहरू आफै बस्छन्। बस्दा पनि ध्यानस्थ भएर बस्छन्, एकदमै ध्यानमग्न भएर। मैले आकांक्षालाई पनि देख्दैछु ध्यानमग्न भएर सुन्दैछन्। शान्त, पहिलो दिन हो नि उसको, बच्चा हो नि, 10 वर्षको त 11 वर्षको त बच्चा हो, तर ध्यानमग्न भएर यति समयदेखि ऊ सुनिराखेको छ। उसको त्यो पात्रता हो। रचनालाई म हेर्दैछु यहाँबाट, रचना पनि ध्यानस्थ भएर सुन्दैछन् बाबालाई। यो बहुत सुन्दर कुरा हो। म देख्दैछु, सबैलाई देख्दैछु, शान्त भएर सुनेको देख्दैछु। र पछाडि राजनको पछाडि बाबु यताउता गर्दैछ हगि। ठुलो बाबुलाई त सँगै राख्नुपर्छ, सानो बाबुले यताउता गरे पनि ठुलो बाबुलाई सँगै राख्नुपर्छ। अहिले चाहिँ तल उसको मामासँग म्याथको ट्युसन पढ्न जान्छ तल। ओके। अनि यो कुराहरू छन्। अनि बस्दाखेरि पनि, यहाँ बस्दाखेरि जसरी आकांक्षा को स्थिरता देखिन्छ,
रचनामा अलिकति चलबलाहट देखिन्छ हगि अलि बिस्तारै बिस्तारै अब आज त फर्स्ट डे हो थाहा छैन म त सबैलाई हेरिरहेको छु यहाँबाट सबैलाई हेरिरहेको छु अनि ब्रह्म मुहुर्त अब केटाकेटीहरूलाई नै सम्बोधन गरेँ मैले आज ब्रह्म मुहुर्तको ज्यादै ठुलो महत्त्व छ बिहान 7, 8, 9 बजीसम्म सुत्ने होइन र बच्चैदेखि म आकांक्षालाई पनि अनुरोध गर्छु रचनालाई पनि अनुरोध गर्छु मेरो अनुरोध हो बच्चालाई अनुरोध बाबाबाट यो अनुरोधलाई नठुक्राउनु यो अनुरोध मन्त्र मूलम गुरुर वाक्य भनेर त्यो कुरालाई त्यो अनुरोधलाई पालना गरे भने भविष्य बन्छ मैले के अनुरोध गरेँ भने बच्चाहरूलाई खास गरी अहिले 2 जनालाई रचना र आकांक्षालाई तिमीहरू आजैको अस्तिको दिनबाट म सुन्न चाहन्छु अस्तिको दिनबाट रचनाले शाकाहारी बन्ने संकल्प गरेको हो रचना मलाई बताऊ बाबालाई फर्स्ट भेट भएको दिनबाट अब शाकाहारी बन्छु भनेको हो हजुर त्यो संकल्पमा तिमी दृढ छौ हजुर दृढ छौ भने पर्सिको त्यो उसमा के भन्छ बीज मन्त्रको दीक्षामा तिमी पनि पर्छौ रचना अधिकारी मैले नाम टिपे रचना अधिकारी अनि श्याम बस्याल सम्राट बस्याल आनन्द गिरी अब आकांक्षाले के गर्छिन् आकांक्षा पनि शाकाहारी हुने संकल्प गरिन् भने उसलाई बुवासँगै आनन्द गिरीसँगै त्यो बीज मन्त्रको दीक्षा दिन्छु आकांक्षालाई मैले सोध्न चाहे तिमी शाकाहारी हुन सक्छौ नानी आकांक्षा तिमी 11 वर्षकी छौ तिमी अबदेखि मासु खान्न भनेर अगाडि बढ्न सक्छौ भने सक्छौ सक्दैन भने केही छैन पछि गरौँला केही छैन सक्छौ भने सक्छु भन आकांक्षा छोड्ने कोसिस गर्छु के रे ओके उसो भए अहिले तिमीले बीज मन्त्रको दीक्षा नलियो अहिले छोड्ने कोसिस गर्दै गर बाबा मेरो छुट्यो प्राणायाम गर तिमीहरूले बच्चाहरूले प्राणायाम चाहिँ बिहान डिप ब्रिदिङ गर सबै बच्चालाई म भन्दैछु यो डिप ब्रिदिङ गर जति पनि स्कुल पढ्ने बच्चाहरू छन् राजन र तुलसाको कुराकानी हुँदैछ के अरे राजन र तुलसाको बच्चा दुईटा बच्चालाई पनि बिहान 5 मिनट भने डिप ब्रिदिङ गराउनु यी दुईटै बच्चालाई हामीले बिहान त यिनीहरूलाई सँगै यो त बिहान ऊ पनि खेल्छ बाबा यो क्रिकेटको ट्रेनिङ गर्छ ए 6 बजे नै ट्रेनिङमा पुर्याउँछु 6 देखि 8 बजेसम्म ट्रेनिङ गरेर आउँछ बिहान क्रिकेटको बहुत राम्रो अनि बाबु त 10 वर्ष क्रस गर्यो हैन बाबुले गर्यो हैन गरिसक्यो 12 क्रस गर्यो बाबु ए ओके सानो चाहिँ सानो 6 वर्षमा प्लस भयो ल सानोको त अहिले बेला भएको छैन है 10 वर्ष क्रस गरेपछि त यिनीहरूलाई ठ्याक्कै लाइनमा लगाउनु पर्छ नत्र भने अहिले चाहिँ होस् भनेर छोड्दै पनि यिनीहरू आफ्नै संस्कार भरिन्छ यिनीहरूमा अनि पछि लाइनमा ल्याउने गाह्रो हुन्छ अहिलेदेखि नै हो लाइनमा ल्याउने बच्चाहरूलाई बाबा यहाँ सुझावलाई केही सुझाव हजुरको बाबु आफ्नो परिचय दियो आफ्नो नमन गुरु बाबा मेरो नाम चाहिँ नोबल साल म 7 कक्षामा नेक्सस इन्टरनेशनल स्कुलमा पढ्छु तिमीले त्यो के भन्छ भिडियोहरुमा त्यो के भन्छ रेकर्डिङ गरेर के तिमीले भिडियो बनाएर हालिराखेको हुन्छ एउटा कुनै कुराको याद छ भने छोटो 2-3 मिनेटको एउटा प्रवचन गर त तिमीले ल म अलिकति शिवपुरी बाबाको बारेमा भन्न चाहन्छु एकदम राम्रो बाबाको जन्म चाहिँ 1826 मा एउटा ब्राह्मण परिवारमा भएको थियो केरलामा उहाँको चाहिँ एकजना ट्विन बहिनी पनि हुनुहुन्थ्यो अनि उहाँको प्यारेन्ट्सहरु चाहिँ उनी सानै हुँदाखेरि बित्दाखेरि उनीहरु दुवैजनाले उनका ग्रान्ड प्यारेन्ट्सहरुले हुर्काएका थिए अनि त्यसपछि उनका हजुरबुवा चाहिँ गाउँका एस्ट्रोलोजर जस्तै थिए उनी चाहिँ तारा पढ्थे अनि त्यसपछि भविष्यलाई हेर्थे अनि उनको हजुरआमा चाहिँ उनको हजुरबुवा भन्दा पहिले बितेको कारण शिवपुरी बाबा 18 वर्षको हुँदाखेरि उनको हजुरबुवा चाहिँ
जङ्गलमा ध्यान गर्ने निर्णय गरेछन्। अनि त्यसपछि शिवपुरी बाबा पनि एउटा ग्रामीण परिवारकै मान्छे भएकोले उनलाई पनि ध्यान कस्तो हुँदो रहेछ भन्ने एक्सपिरियन्स लिन मन लागेको छ। अनि त्यसपछि उनको हजुरबाले चाहिँ सबै प्रपर्टी शिवपुरी बाबालाई नै दिएका थिए, तर उनी पनि ध्यानमा जाने भएकोले उनीले सबै त्यो सम्पत्ति उनको ट्विन बहिनीलाई दिएर उनी पनि ध्यानमा गए। अनि जङ्गलमा 7 वर्षको ध्यानपछि उनी निस्केपछि उनलाई धेरै अद्भुत शक्तिहरू पनि आए, तर उनीले ती अद्भुत शक्तिहरूलाई कहिले नराम्रो काममा प्रयोग गरेनन्, अरूलाई सहयोग गर्न मात्रै प्रयोग गरे। अनि त्यसपछि उनले ध्यान गरिसकेपछि अरूलाई सहयोग गर्न पनि धेरै अद्भुत कामहरू गरेका छन्। तीमध्ये एउटा काम उनको आफ्नै शिष्यलाई पनि देखाएका छन्। उनी चाहिँ उनका शिष्यलाई चाहिँ पशुपतिको छेउमा उनी बस्थे शिवपुरी डाँडोमा। अनि त्यहाँ काठ उनी त्यतिखेर ग्यास चुलो हुँदैन थियो, अनि त्यही भएर दाउरा लिन पठाउँदा उनले दाउरा लिन पठाएका थिए। अनि त्यो चाहिँ एकदम हिउँ पर्ने रात थियो। अनि त्यसपछि त्यतिखेर चाहिँ उनी दाउरा लिएर आउँदाखेरि घरमा केही पनि थिएन, तर शिवपुरी बाबाले त्यो दाउरालाई राख अनि घरमा जे भेट्छौ त्यो लाएर पकाऊ भन्नुभयो। तर केही पनि थिएन, तर तिमीले जे भेट्छौ त्यही ल्याऊ भन्दा नि सबै उनले भेटेका कुरा सबै ल्याएछन्। अनि शिवपुरी बाबा चाहिँ त्यहाँ त्यो खानाको छेउमा बसेर ध्यान गर्ने बित्तिकै त्यो सबै पाक्यो अरे के, त्यहाँ आफै आयो अरे खानेकुरा। यस्ता धेरै सहयोगी कामहरू गरेर उनले चाहिँ अक्टोबर 28, 1968 मा आफ्नो शरीर त्याग्नु भयो। र शिवपुरी बाबाको बारेमा म कुनै दिन डिटेलमा धेरै चर्चा गरौँला कुनै प्रसङ्गमा। आज त समय हाम्रो 9:30 बजे भन्दा हामी अगाडि जाँदैनौँ, सुत्नुपर्छ फेरि कुरा चाहिँ गर्ने। अनि 10:30, 11 बजेसम्म चाहिँ प्रवचन गरेर त्यो त व्यवहारिक नै भएन। 9:30 बजे म छोड्छु अनि 10 बजीभित्रमा हामी सुत्छौँ। अब आफ्नो के छ हिसाब किताब मिलाऊ। र अङ्ग्रेजीमा पनि अलिकति 3 मिनट जति केही कुरा भन अङ्ग्रेजीमा बाबु। तीन मिनट जति भन, 3 मिनट जति अङ्ग्रेजीमा। सम्झिँदै गर, याद भयो भने भन। म भन्दै थिएँ ब्रह्म मुहुर्तको महत्त्व चाहिँ अद्भुत छ। र भोलिबाट मेरो साधक साधिका सबैजना त उठिरहनु भएको छ, र अब बच्चाहरू पनि मलाई लाग्छ कृपा चाहिँ बिहान अलि छिटै उठेर फेरि सुत्छिन्। ठिकै छ, तिमीहरू बच्चै हो, तिमीहरू छेम्मे छौ, तर बिहान उठेर आफ्नो सबै थोक गरेर फेरि सुत्दा पनि हुन्छ समय छ भने। तर नसुतेको चाहिँ राम्रो हो कि। अनि अब साधना पनि त साधनाको त कुरै नगरौँ, किनभने साधनाले मातापितासँगै उठेर मातापितासँगै साधनाले आफ्नो नाम सार्थक पार्छिन् भनेको मतलब उनी साधना गर्छिन् अनि सधैँ गर्छिन्। र कृपाले पनि गर्छिन्। कृपाले चाहिँ सबै थोक नगरे पनि प्राणायामहरू मैले जो बताएको छ त्यो कुराहरू चाहिँ अहिले रेगुलर गरिरहेको छिन्। र त्यसले चाहिँ यिनीहरूलाई ट्यालेन्ट आफ्नो क्लासमा आफ्नो सहपाठीहरूसँगै पढ्ने साथीहरूको बिचमा उत्कृष्ट बनाएको छ। र जो आध्यात्मिक बाटोमा जो गुरुको संरक्षणमा यात्रा गर्छ ऊ त संसारमा माथि उठ्छ। कुनै पनि हालतमा भौतिक दुनियाँमा पनि आध्यात्मिक दुनियाँमा पनि माथि उठ्छ। त्यसकारण केटाकेटी आज मैले केटाकेटीलाई नै सम्बोधन गरेँ। र खास गरी आज कृपा, साधना, रचना, आकांक्षा र बाबुको नाम के अरे राजन? बाबुको नाम के हो? नोबल हो बाबा, नोबल। ओहो, अब नोबल पुरस्कार पाउँछ बाबुले। मेरो ब्लेसिङ छ। यस्तै गरी प्रगति गर्दै गयो भने भोलिका दिनमा नोबल पुरस्कार प्राप्त गर्नु। र केही याद आयो बाबुलाई? केही याद आयो अङ्ग्रेजीमा? केही अस्ति भनेको कुराहरू थियो नि। अनि म अब मेरो आफ्नो कुरा टुङ्ग्याउँछु सम्झिँदै। र ब्रह्म मुहुर्तमा हामी उठ्छौँ। हामी सबैजना बच्चा बच्ची पनि 6 बजेभन्दा अगाडि उठ्ने
र उठेपछि बच्चाहरूलाई म सम्बोधन गरेँ, उठेपछि परमात्मालाई धन्यवाद दिने, हे प्रभु धन्यवाद, आज मैले थप एक दिन पाएँ अनि म आज दिन शुभ बनाउँछु, आजको दिन शुभ बनाउँछु, आजको दिन राम्रो बनाउँछु, आजको दिनलाई जोसँग भेट हुन्छ सबैसँग मैत्री भाव प्रेम, म भाग्यमानी छु, म भाग्यमानी हुँ, म शान्त दिव्य आत्मा, यस्तो फिलिङ दिने आफूलाई, शक्तिशाली आत्मा, जे पनि गर्न सक्छु यो भावना दिने। अनि त्यसपछि पानी सानी पिउने, बिहान उठेर बच्चाहरूलाई सम्बोधन गर्दैछु है, 1-2 ग्लास पानी पिउने, 1 ग्लास पानी 2 ग्लास पानी पिएपछि अनि एकछिनपछि नित्य कर्म आफ्नो बाथरुम साथरुम जाने, सकेसम्म दिनदिनै नहुने। छोरीहरूले चाहिँ कपाल अलि लामो भएको हुनाले सधैँ कपाल नुहाउनु पर्दैन, जिउ चाहिँ सधैँ नुहाउने, शरीर सधैँ नुहाउने, कपाल चाहिँ हप्तामा 1-2 पटक स्नान गर्ने। अनि त्यसपछि आधा घण्टादेखि 1 घण्टासम्म जे जानेको छ योग ध्यान प्राणायाम जे जानेको छ त्यो एक्सर्साइजहरू गर्ने, अध्ययन पनि त्यही बेलामा गर्ने। मैले अघि भन्दै थिएँ अध्ययन पनि त्यही बेलामा गर्ने, राति अध्ययन गर्ने होइन, बिहान अध्ययन गर्ने। अनि त्यसपछि दिनभरि पोजिटिभ रहने, दिनभरि पोजिटिभ रहने, शाकाहारी रहने, पोजिटिभ रहने, प्राकृतिक भोजन गर्ने। यो चाहिँ अभिभावकले सम्हाल्ने कुरा भयो, यी कुराहरू भोजनको कुरा चाहिँ अभिभावकले सम्हाल्ने कुरा भयो। दिनभरि सकारात्मक रहने। अनि त्यसपछि डिप ब्रिदिङ, कमसे कम अरू कुनै प्राणायाम आएन भने पनि डिप ब्रिदिङ, गहिरो श्वास लिने, त्यो चाहिँ मैले कसैलाई भनेको थिएँ, सायद रचनालाई भनेको थिएँ, तिमी 16 वर्षको हो भने तिमीले 16 मिनट गर भनेको थिएँ रचनालाई, सायद हिजो अस्ति कहिले मैले भनेको थिएँ जस्तो लाग्छ। जो जति वर्षको हो उसले त्यति मिनट गरोस् डिप ब्रिदिङ। अरू कुनै प्राणायाम आएन भने पनि लङ डिप स्लो रिदमिक कन्टिन्युअस ब्रेथ, लामो गहिरो बिस्तारै लयबद्ध निरन्तर श्वास, जति वर्षको छ हो त्यति मिनट। जस्तै नोबेल कति वर्षको हो, 12 वर्षको, 12 वर्षको भने 12 मिनट गर्ने। कृपा 16 वर्षको कि 17, कति वर्षको कृपा? 16 years। तिमी पनि 16 मिनट गर्ने, रचनाले 16 मिनट गर्ने। अब करिना 20 वर्ष की भाइ, करिनाले 20 मिनट गर्ने। डिप ब्रिदिङ मात्रै भए पनि गर्ने, डिप ब्रिदिङ मात्रै, अरू केही गरेन भने पनि बरु भजन लगाउने, गीत आफूलाई मनपर्ने गीत लगाउने। त्यो पनि भएन भने कुनै चिज राम्रो दृश्यहरू अगाडि टेलिभिजन हेरेर हुन्छ कि जे गरेर हुन्छ त्यो 20 मिनट चाहिँ गर्ने, 20 मिनट चाहिँ डिप ब्रिदिङ गर्ने। त्यसले डिप ब्रिदिङले पुरै बिहान चाहिँ, साँझमा पनि सकिन्छ भने साँझ पनि, बिहान चाहिँ गर्नै गर्ने कुनै पनि हालतमा, सकिन्छ साँझ पनि गर्ने, साँझ पनि हात गोडा धोएर पञ्च स्नान गरेर साँझमा पनि गर्ने, सकिँदैन भने बिहान चाहिँ एक टाइम अवश्य गर्ने। र नोबेलले केही याद गर्यो, गरेन भने अर्को दिन हामी उसँग कुराकानी गरौँला। अर्को दिन हामी सुनाउला कि कसो? अर्को दिन भन्छ रे बाबा, अहिले अलिकति ल ठिक छ, हामीसँग समय पनि अब थोरै छ। अब कसैलाई केही, मैले आज यो मनलाई कसरी स्थिर गर्ने, ध्यानको अन्तिम अवस्था गहिराइमा कसरी पुग्ने, अनि मन निर्विचार भएपछिको परिस्थिति के हुन्छ, अनि सजगता के हो, पल पल सजग कसरी रहने, अनि गृहस्थ जीवनबाट लक्ष्यको यो एउटा कुरा चाहिँ म भनौँ, गृहस्थ जीवनबाट त साधु जीवनबाट भन्दा पनि छिटो परमात्माको अनुभूति हुन्छ, छिटो पाक्छ मान्छे, छिटो खारिन्छ मान्छे। साधु जीवनमा बरु लापरवाही गर्ला, साधु जीवनमा अभावहरूले उसलाई अस्तव्यस्त बनाउला, तर गृहस्थ जीवनमा चाहिँ छिटै पाक्छ। गृहस्थ जीवनमा त जति पनि गृहस्थ साधकहरू भए, ती गृहस्थ साधकहरूले चाहिँ छिटो परमात्माको अनुभूति गरेका छन्। गृहस्थ जीवनबाट लक्ष्यको प्राप्ति हुन्छ, एकदमै आरामसँग हुन्छ। म पनि गृहस्थ नै हो, म गृहस्थमा प्रवेश गर्ने भाव थिएन, तर कसो परिस्थितिले गृहस्थतिर डोर्यायो, र तर पनि मलाई गृहस्थ मलाई असहयोगी भएन, सहयोगी भए, झन् सहयोगी भए। गृहस्थ त झन् सबैलाई हुन्छ भन्ने छैन, तर गृहस्थ आस्न पनि मलाई त धेरै नै सहयोगी भयो। र अहिले चाहिँ मैले यति मात्रै भन्छु, गृहस्थ श्रेष्ठ छोडिदिउँ कुरा यो चाहिँ ठुलो मान्छेको लागि। आज सानालाई मात्रै मैले सम्बोधन गरेको हुनाले सानाहरूलाई ब्रह्म मुहुर्तमा उठ्ने, र उठेपछि उठ्ने बित्तिकै निन्द्रा खुल्ने बित्तिकै परमात्मालाई बसेर धन्यवाद दिने र आफूलाई शुभ भावना दिने। परमात्मालाई धन्यवाद दिएपछि आज म भाग्यमानी छु, आजको दिन शुभ बनाउँछु, आजको दिन मेरो राम्रो हुन्छ, आजको दिन मेरो राम्रो हुन्छ, मेरो भविष्य उज्यालोस्, राम्रो शुभ भावना दिने। अनि त्यसपछि पानी सानी पिउने, पानी पिउनै पछि बिहान 1-2 ग्लास, अनि त्यसपछि नित्य कर्म गर्ने, अनि आधा घण्टादेखि 2 घण्टासम्म कति समय भ्याउँछ योग ध्यान प्राणायाम के गरिन्छ त्यो ब्रह्म मुहुर्तको बेलामा।
ब्रह्म मुहुर्त साह्रै अमृत बेला हो। साह्रै जो मान्छे यो जग्गी वासुदेवलाई पनि त्यो कुरालाई खुब भनेका छन्। ओम शान्तिवालाहरूले पनि अमृत बेला भन्छन् बिहानको ब्रह्म मुहुर्तलाई। जग्गी वासुदेवले उसले त टाइमै तोकिदिएको छ, कति 3 बजेर कुनै कति मिनटमा त आकाशबाट कस्मसको कस्मिक एनर्जी सबभन्दा बढी ब्रह्माण्डमा आउँछ भनेर समय तोकिदिनु भएको छ। त्यो बेलामा ध्यान गर्यो भने मलाई त बिहान ब्रह्म मुहुर्तमा गरेको ध्यान ले होला। बिहान 3 देखि 3:30 बजेदेखि म 6 बजेसम्म 6:30 बजेसम्म बस्छु, 3 घण्टा जति बस्छु। त्यो बेलामा अस्ति हिजो हेऱ्यौँ नि हामीले, सारा अस्तित्व भित्र पसेको जस्तो अनुभव गर्यो त्यो मान्छेले। हिजो हामीले स्पिरिचुअल रियालिटीमा हेरेका थियौँ। त्यस्तो अनुभव मलाई सधैँ हुन्छ, सधैँ हुन्छ। 20 मिनट बसिसकेपछि 20 मिनटदेखि उता त के हुन्छ सबै भन्दिनँ म यहाँ, आवश्यक पनि छैन। मैले अलिअलि त पनि हिन्ट्स दिएको छु एस्ट्रल बडीको मुभमेन्टदेखि लिएर, अनि त्यसपछि सारा ब्रह्माण्ड अस्तित्व चराचर आफूभित्र छ, तारा आकाश गङ्गा सबै आफूभित्र छ, म अस्तित्व हुँ भन्ने खालको अनुभूति हुन्छ बिहानको त्यो बेलामा, अमृत बेलामा। त्यो अद्भुत बेला हो। यो अमृत बेलालाई नचुकौँ। अमृत बेलालाई सुतेर आलस्यता र प्रमादमा बितायौँ भने आफ्नो खुट्टामा आफैले बञ्चेर हानेको ठहरिन्छ। सङ्कल्प गरौँ अहिले नै सबैजनाले, बच्चा बच्चीदेखि लिएर ठुल्ठुलो मान्छेले पनि बिहान म ब्रह्म मुहुर्तमा उठ्छु, बिहान म ब्रह्म मुहुर्तमा उठ्छु, 4 देखि 6 बजेको बिचमा उठ्छु र बाबाले बताएको सबै कुराहरू गर्छु। किनकि बाबा मलाई अहिले आवश्यक छैन तर म गर्छु। म 1 घण्टा 1.5 घण्टाको एक्सर्साइज गर्छु। म मार्शल आर्ट्सको खेलाडी पनि हो पहिलाको। सितरियो कराते भन्ने थियो, सितरियो करातेमा म ब्ल्याक बेल्टसम्म, ब्राउन बेल्ट क्रस गरेको, ब्ल्याक बेल्ट चाहिँ नलिएको। त्यो पनि अहिले त्यसले पनि काम गरेको छ। त्यो पनि अहिले आएर मैले त्यसलाई जोडेको छु कसरतहरुमा। मैले एउटा भिडियो शेयर गरेको थिएँ हिजो अस्ति। 81-82 वर्षको वृद्ध महिलाले पुसअप गर्दै हुनुहुन्थ्यो, पुसअप। म फेरि शेयर गरिदिउँला त्यो वृद्ध महिलाको त्यो फोटो। उहाँले 15-20 पटक गर्नुहुन्छ, तर पटक गर्नुहुन्छ क्या, दोहोऱ्याइ एकपटकमा 15-20 पटक गर्नु। उहाँको छोरा चाहिँ, ती आमाको छोरा चाहिँ त्यो इन्डियाको अलिकति राम्रै मोडेल हो, त्यो प्रधानमन्त्रीले पनि मानेको मोडेल हो। त्यसकारण बिहान ब्रह्ममुहुर्तमा उठौँ, एक्सर्साइजहरू गरौँ, यही नै मेरो अनुरोध हो। आजको यो पहिलो यहाँ यो कोहलपुरको सत्संग चाहिँ कोहलपुरको मात्रै रहेन, यो चाहिँ सबैतिरको भयो। यहाँ हामी 21-22 जना कन्टिन्युअस बसिरह्यौँ। त्यस्तै छ। मैले अब अन्त्यमा आर्जुको स्थिति के छ, मैले आर्जुको स्थिति सुन्न चाहे। आर्जुको अवस्था के छ? आज सानसानै मान्छेहरूलाई अलिकति ठुलो, सानसानाहरू मध्ये अलिकति ठुलो आर्जु। बाबालाई नमन। मेरो आवाज सुनिरहेछ बाबा? एकदम सुनिएको छ। ए हजुर, नमन। र यहाँ उपस्थित हुनुभएको सबैजनालाई मेरो नमन। निकै नै रमाइलो लाग्यो। म सुरुदेखि नै थिएँ अनि सबैजनाले तिम्रो भिडियो ओपन छ? ओपन नै छ हजुर। अनि सबैजनाले 10 मा पढ्दै गरेको, 11 मा पढ्दै गरेको भन्दाखेरि मलाई चाहिँ आफ्नो याद आयो। म पनि बाबासँग सुरुमा जोडिँदाखेरि म पनि 16 वर्षको थिएँ, अहिले 24 वर्षको भएँ र म पनि 11 मै पढ्थेँ र मलाई कस्तो त्यो आफ्नो ठाउँको याद आयो। अनि म चाहिँ मेरो एक्सपिरियन्सको कुरा गर्नु पर्दा चाहिँ म सानैदेखि त्यस्तो पढ्ने विद्यार्थी थिइनँ। एसएलसी पनि ठिकठाकै पढ्ने होइन। अनि जब हजुरसँग ध्यान सिक्न थालेँ, आश्रममा नियमित साधना गर्न थालेँ, अचानक सबै थोकमा चेन्ज आयो। मेरो क्लास पर्फर्मेन्सहरूमा, अरू मान्छेहरूसँगको सम्बन्धमा कस्तो अर्कै खालको मिराकल भए जस्तो अनुभूति भयो। अनि रिजल्टहरू पनि राम्रो आउन थाल्यो कि। अनि कस्तो त्यो त मलाई त्यो फाइदा भन्दा पनि ब्लेसिङ जस्तै लाग्छ। तर मेरो चाहिँ एउटा नराम्रो ड्रब्याक, सेटब्याक भन्नुपर्दा चाहिँ म अलिकति अल्छी थिएँ सानैदेखि र अहिले पनि मैले त्यो पुरै त्यो ओभरकम गर्न सकेको छुइनँ। त्यही पनि म अझै निरन्तर प्रयासमै छु। र अहिले त झन् बाबा हरपल नै मसँग जोडिनु भएको छ जस्तो फिल हुन्छ। किनभने अहिले पहिलाको भन्दा म अझै बेसी नै ध्यानमा आफ्नो टाइम स्पेन्ड गरिरहेको हुन्छु। र मेरो अब पहिलाकै एक्सपिरियन्स भन्नु पर्दाखेरि चाहिँ ममा पनि त्यस्तो कन्फिडेन्स थिएन, बोल्न डराउँथेँ, आफ्नो कुराहरू राख्न डराउँथेँ। तर मैले सबै कुराहरू ओभरकम गर्दै पनि गएँ। अनि
एउटा कम्पिटिसनमा ब्युटी पेजेन्टमा पार्टिसिपेट गरेको थिएँ र त्यसमा पनि म जित्छु जस्तो लागेको थिएन, तर बाबाको गाइडेन्समा बाबाको आशीर्वादले गर्दाखेरि त्यो पनि मैले मिस टुरिज्म 2019 को उपाधि जित्न सकेँ र त्यो चाहिँ एकदमै मलाई आश्चर्य नै लाग्छ, किनभने म अझै पनि कति कुराहरू डिजर्भै गर्दिनँ जस्तो लाग्छ कि, तर आफै सबै राम्रै हुँदै गएको छ र म अझै पनि एकदमै धेरै होपफुल छु र सधैँ बाबाको छवि चाहिँ आशीर्वाद चाहिँ रहिरहोस् र मैले आफ्नो जीवनमा शरीरमा हुन्जेल सधैँ बाबाकै नजिकै भइरहन पाऊँ, यसरी नै मेरो चाहिँ यही नै छ इच्छा आकाङ्क्षा भनेकै त्यही नै हो। र यहाँ अहिले आउनु भएको सानो भाइ बहिनीहरूलाई पनि एकदमै अल द बेस्ट भन्न चाहन्छु र यो यात्रा चाहिँ कहिले नछोड्नु, ध्यानहरू कहिले नछोड्नु, किनभने तपाईँहरूले आफै पछि आफ्नो जीवनमा त्यो फिल गर्दै जान थाल्नुहुन्छ, त्यो ब्लेसिङ आउन थाल्छ। सो एकदमै धेरै मलाई कस्तो त्यो एक्ज्याक्ट नेपाली वर्डहरू नै आइरहेको छैन, तर पनि म अनुरोधै गर्न चाहन्छु कि ध्यानलाई, योगलाई, प्राणायामलाई सधैँ जीवनमा गरिरहनु, त्यही नै हो बाबा। थ्याङ्क यू। धन्यवाद। थोरै शब्दमा सबै कुरा भन्यौ, तिमी पनि बोल्न खपिस भइछौ। म यति पनि भन्न सक्दिनँ, थिएँ सबै हजुरकै के भन्नु, हजुरकै आशीर्वाद हो बाबा। मिस टुरिज्म भयो 2020 को मिस टुरिज्म हो तिमी अनिता। अब यति त बाबा 20 मा त कोरोनाले गर्दाखेरि भएन, 19 को। ए अहिलेसम्म तिमी नै छौ कोरोना? 2 वर्षकै हुने भयो, अब यो वर्ष भएन चाहिँ। तिमीलाई त फाइदै भएछ कोरोना भएको पनि। ल अब एकछिन ध्यान गरौँ, एकछिन आँखा बन्द गरौँ सबैजनाले, एकैछिन आँखा। बोल्छु भन्दैछ थोरै। ए ल बोल बाबु अङ्ग्रेजीमा थोरै, 3 मिनट समय थोरै छ ल हामीसित। Our mind is like a machine which constantly keep on working. It keep on creating thoughts. Their thoughts are the source of tremendous amount of energy that are present everywhere in the atmosphere and universe. We can take an example as if we turn a radio knob, we can connect from radio station to radio station. Thoughts are also the same thing. They are present everywhere in the atmosphere, universe, and between us also. But it is better that we should stay away from negative thoughts and staying always positive, which give positive vibe, and we can bring positive change in our life. Thank you. Wow, very good. कति राम्रो, छोटो मिठो, एकदमै छोटो मिठो राम्रो भयो। अब एकैछिन ध्यान गर्छौँ ल, हामी एकछिन आँखा बन्द गरौँ, हामीसँग समय सिद्धियो तर हामी 2-3 मिनट भए पनि ध्यान गर्छौँ, हाम्रो फर्मालिटिज पुरा गर्छौँ। आँखा बन्द गरौँ सबैजनाले, आँखा बन्द गरौँ। अब हामी 5 मिनटको ध्यान गर्छौँ। 5 मिनट हामी आँखा खोल्दैनौँ, शरीर हलचल गर्दैनौँ, मनलाई शान्त र स्थिर राख्छौँ। 5 मिनटको लागि हामी आँखा खोल्दैनौँ, शरीर हलचल गर्दैनौँ, मनलाई शान्त र स्थिर राख्छौँ। 5 मिनटको लागि मात्र संकल्प सुरु भयो। एकदमै शान्त, रिल्याक्स, पुरै शान्त हुनु तपाईहरु सबैजना, पूर्णतया विश्रान्ति, पूर्णतया विश्रान्तिमा, पुरै ध्यानमा। देब्रे गोडा, दाहिने गोडा, हिपहरू, कम्मर, पेट, छाती, ढाड, देब्रे हात, दाहिने हात, काँडदेखि तल, काँडदेखि माथि सबै शान्त। भित्र पनि मुटु, मुटुका भल्भहरू, पम्पिङ क्यापासिटी, प्रेसर, सर्कुलेसन, ठुलो आन्द्रा, सानो आन्द्रा, अमाशय, पाचन प्रणाली, पाचक रस, ग्ल्यान्ड्सहरू, फोक्सो, कलेजो, मृगौला, पित्तको थैली, मस्तिष्क तन्तुहरू, सबै अवयवहरू, सबै भित्रका अङ्गहरू शान्त। भित्र बाहिर पुरै विश्राम। 20, 19, 18, 17, 16, 15, 14, 13, 12, 11, 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1 शून्य भयो। पुरै आत्मस्थ हुनु भयो। नामदेखि पर रूप, शरीर, मन, विचार, पञ्चविकार भावनादेखि पर हामी आत्मामा पुग्यौं। नाम होइनौं, हामी रूप होइनौं, शरीर होइनौं, मन होइनौं, विचार, पञ्चविकार, चित्तमन, भावना होइनौं, हामी आत्मा हौं। कहिले नजन्मिने, कहिले नमर्ने, जन्मिने पनि शरीर, मर्ने पनि शरीर, नहाने दहाने माने शरीर, नैनन् सिद्धन्ति शस्त्राणि नैनन् दहति पावक। दिव्य शान्त र शक्तिशाली आत्मा, सधैँ खुसी र आनन्दित छु म। हरेक परिस्थितिमा शान्त छु, अनुदिग्न छु र स्थित प्रज्ञ छु।
सद्गुरु परमात्मा मेरो साथमा हुनुहुन्छ सधैँ सधैँ मलाई देख्नुहुन्छ। शरीर मन स्वस्थ छ मेरो, सबैसँग सुमधुर सम्बन्ध, मेरो घर आश्रम बनेको छ, हाम्रो आफ्नो आश्रम पनि हुनेछ यो 3 वर्षभित्रमा। म निरन्तर सकारात्मक छु, सधैँ सकारात्मक, सबैप्रति मैत्री भाव, सबैलाई जस्ताको तस्तै स्वीकार गर्छु। म परमात्माको पैगम्बर, बाबाको पैगम्बर हुँ। म सुझाव भन्दै थिइन् म बाबाको पैगम्बर भएछु भनेर। सबैजना पैगम्बर हुनु जरुरी छ। मेरो पैगाम, मेरो सन्देश आफन्तजनसम्म पुर्याइदिनु। यात्रा जिन्दगीको सबभन्दा ठुलो यात्रा आध्यात्मिक यात्रा। अघि आर्जु भन्दै थिइन् यो यात्रामा बच्चाहरू लागुन् भनेर भन्दै थिइन् आर्जुले। सबैसँग म प्रेम र मैत्री भाव, कसैसँग केही अपेक्षा छैन, कुनै आकांक्षा छैन, अपेक्षा छैन। मेरो परिवार युनाइटेड छ, सब सदस्यहरूको बीचमा प्रेम छ। म सम्मानमा छु, पल पल सदुपयोग गर्दैछु। सद्गुरुको हात मेरो शिरमाथि आशिषको रूपमा म चार्ज हुँदैछु। हे परमात्मा मलाई सब थोक दिनु भएको छ, कोटि कोटि धन्यवाद। म कृतज्ञता अर्पण गर्दछु। म धेरै सुखी छु, धनवान छु, सम्पन्न छु। मेरो रोकिएको अड्केको कामहरू बन्दैछ। म बन्धन मुक्त आत्मा हुँ। म चाहिँ मेरो ऊर्जाहरू अनावश्यक ऊर्जाहरू स्खलित हुँदैन। ऊर्जाको पुञ्ज हुँ म। भाग्यमानी छु म, अत्यन्त भाग्यमानी आत्मा हुँ, अत्यन्तै भाग्यमानी। मनुष्यको चोला पाएको छु, मुमुक्षाको भाव आयो अनि सद्गुरु पाएँ। यो तीनटै हुनु सबभन्दा ठुलो भाग्य हो। यो भाग्य ममा छ, म भाग्यमानी हुँ। 20, 19, 18, 17, 16, 15, 14, 13, 12, 11, 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1, 0। गहिरो विश्रान्ति, ध्यान। अहम ब्रह्मास्मि तत्त्वमसि शिवोऽहं सोऽहं सर्वं खल्विदं ब्रह्माण्डं हक। बिस्मिल्लाहिर रहमानिर रहीम। कुल हुवल्लाहु अहद अल्लाहु समद लम यलिद व लम यूलद व लम यकुल लहु कुफुवन अहद। पितृपुरुषस्य परमस्य देवः ब्रह्मा ब्रह्महविर् ब्रह्माग्नो ब्रह्मणाहुतं ब्रह्मवितेन गन्तव्यं ब्रह्मकर्मसमाधिना। अद्भुत समाधि हो। No thoughts, no vibrations, nothing else. Completely vacuum, like empty vessel. Completely vacuum. हो मेरी वासना तुम चलो अग्नि की पार। हे मेरा आत्मा त गम र अगमदेखि पर जा, सुख र दुःखदेखि पर जा, सच्चिदानन्दको देश। गहिरो विश्राम। 1 मिनट मौन रहौं। 1 मिनट मौन। ओके, गहिरो श्वास लिउँ। अब गहिरो श्वास 2-4 पटक। गहिरो श्वास। अब हातखेला आपसमा रगडौँ। हातखेला आपसमा रगडेर आँखालाई टच गरौँ, आँखालाई, अनि हातखेलामा हेरौँ, त्यसपछि बाहिर। त्यसपछि बाहिर हेरौँ। फ्रेस 5 मिनटमा फ्रेस भयो हामी। दिनभरिको थकाइ मेट्यो हाम्रो 5 मिनटमा। र मलाई सबैभन्दा खुसी नोबेल र नोबेलको भाइले टोटली ध्यान गरे पछाडि बसेर। टोटली ध्यान भाइले पनि गर्यो, सानो भाइले पनि, 6 वर्षको भाइले पनि टोटल मेडिटेसन गर्यो। र यिनीहरूलाई मेरो ब्लेसिङ, धेरै धेरै ब्लेसिङ। र सबैले गरे, र यति सानो सानो 6 वर्षको बच्चाले पनि गर्यो। र यिनीहरूलाई मेरो ब्लेसिङ छ। र सबैले राम्रो उपस्थिति रह्यो आज साधक साधिकाहरूको। र यसरी हामी आउँदा दिनहरूमा पनि जति पनि सत्सङ्ग गर्छौँ। अब हामी बिहिबार बेलुका हुँदैन,
मंगलबार लाइभ हुन्छ दिउँसो 4 बजे, मंगलबार दिउँसो 4 बजे लाइभ गर्छु मैले, त्यहाँ म एकरो बोल्ने मात्रै हो। अनि बिहिबार बिहान हामी ओरिएन्टेसन गर्दैनौँ, बिहिबार हामी ओरिएन्टेसन गर्दैनौँ, बिहिबार ओरिएन्टेसन गर्दैनौँ, एकैचोटि बिहान 8 बजे हामी सुरुमै अलिकति ओरिएन्टेसन गरेर मात्रै अनि हामी दीक्षा दिन्छौँ। त्यो 12-13 जनाको नाम टिपाउनु भएको छ यहाँ। अनि त्यसपछि बिहिबार पछि शनिबार पनि 4 बजे, शनिबार पनि 4 बजे यहीँबाट अहिले जिमनाथ सर अलिकति व्यस्त हुनुहुन्छ, यहीँबाट सागरले लाइभ यो जुम सत्सङ्ग गर्छन्। यिनै जानकारी दिएर मेरो त यहाँ चार्ज पनि सिद्धिन लाग्यो, जम्मा 5-7 ऊ मात्रै बाँकी छ, पोइन्ट मात्रै बाँकी छ। त्यसकारण अब बिदा हुनुपर्छ असीम। र अब अन्तिममा मैले चाहिँ कसैबाट समापन गर्दै हुन्थ्यो भन्ने चाहे म कोहलपुरकै कुनै व्यक्ति जस्तै सहना अलिकति थोरै केही कुरा भनेर कुरालाई टुङ्ग्यो। अनि त्यसपछि हाम्रो ज्ञानबहादुर बुढा के कसो के हो, ज्ञान कुमार के नाम हो बुढा? जयसिंहजीलाई पनि अलिकति केही कुरा सुन्छु म। पहिला सहानाको कुरा सुनौ, अलिकति थोरै। सहाना थोरै केही कुरा भन्नुहोस् कोहलपुरबाट। तपाईले अनम्युट गर्नु, पहिला अनम्युट गर्नु। म्युट भएको छ। ल अब बोल्नु। भयो। हजुर, म 1 वर्ष अगाडि गुरुसँग असीमको घरमा गुरु एकजना सन्त आउनुहुन्छ भनेर भन्नुभयो। म त सन्त भन्नाले प्यालो कपडा लाउने नै होला भनेर ठाने थिएँ मैले। मेरो संस्कारमा यही पसेको थियो। अनि माथि कोठामा गएर असीमको घरमा माथि कोठामा गएर हजुरलाई देखेँ। अनि सन्त भनेर कपडा लगाएको छैन, प्यालो कपडा लगाएको छैन, सेतो कपडा। अनि हजुरले भीमा दिदीले सोध्नुभयो, भीमा दिदीले खोइ त सन्त खोइ त भनेर करिनासँग सोध्नुभयो। अनि हजुर करिनाले नै हुनुहुन्छ, हजुरलाई देखाउनु भयो। अनि हजुरले कपडा लगाएर भेषले मात्र हुन्छ त भनेर हजुरले भन्नुभयो। अनि हजुरले सरसक दिनुभयो। हजुरको सरसक सुनेर एकदम प्रभावित भयो, खुब आनन्द लाग्यो। त्यहाँदेखि हजुरसँग जुड्ने मन लाग्यो। म भाग्यमानी रहेछ हजुरसँग जुड्नु पाएँ। म धेरै भाग्यमानी रहेछु हजुरसँग जुड्न पाएँ। हजुरलाई पनि धेरै धन्यवाद। हजुरको साधक साधिकाहरू सबैलाई पनि मेरो धेरै धन्यवाद र प्रणाम छ। मेरो यति भनेर म यही सुनाउँछु। ल धन्यवाद। अब जयसिंह अलिकति 2 शब्द बोलेर जयसिंह आजको कुरालाई टुङ्ग्याइदिउँ, आफ्नो परिचय दिएर। कोहलपुरबाट जयसिंह। खै त जयसिंह छैनन्? असीम जयसिंह छैनन् यहाँ पार्टिसिपेन्टको नाममा चाहिँ देखेछु के अरे बाबा। जान्नु भने कि यो अनम्युट गर्नुलाई म आफै गरिदिन्छु त। यो अनम्युट अनि बोल्नु अनम्युट गरी हेर त एकपल्ट। अनि त्यो हुनुहुन्न भने आनन्दले 2 शब्द भनेर टुङ्ग्याउँछन्। जयसिंह हुनुहुन्न भने कोहलपुरबाट आनन्दले 2 शब्द भनेर टुङ्ग्याउँछन् कुरालाई। जयसिंह बोलौं। ल भएन जयसिंहको अब समय पुरो। अब नमन मैले सुनेको छु, बोल्नुहोस्। खै त गुरु नमन। सबै साधक सबैलाई नमस्कार। हामी दुवैजना धन्य छौँ गुरु। हामी सबभन्दा हाम्रो किशोर शर्माजीलाई म धन्यवाद दिन्छु। हजुरसँग जुटाइदिने हामीलाई मौका दिनुभयो। हामी उहाँ भट्किरहेका थियौँ र हजुरसँग एउटा मौका दिनुभयो। धेरै धन्यवाद सर।
ल धन्यवाद। ल असीमले प्रश्न पारिदेऊ तपाईँले के भन्नुभएको? उहाँको आवाज सुने अनुसार चाहिँ मेरो बुवाको नाम लिएर किशोर शर्मा मार्फत चाहिँ म जोडिन पाउँदाखेरि चाहिँ गुरुसँग जोडिन पाउँदा म उहाँलाई धन्यवाद दिन चाहन्छु भन्ने खालको मैले त्यस्तै बुझेँ बाबा। धन्य छु भन्ने मैले पनि त्यही बुझेँ। ठिक छ। अब आनन्दलाई किन छोडौँ? आनन्दबाट कुरालाई टुङ्ग्याएर अनि समाप्त अनि बन्द गरिदिउँ। आनन्द खै आनन्द गइसक्नु भएछ क्या? हुनुहुन्न यहाँ त? होइन त्यो अघि बसिराखेको थियो। आनन्द छैन? आनन्द त यहाँ त छ तर आनन्द चाहिँ हिँडे जस्तो छ। छैन? हुनुहुन्न छैन? हुनुहुन्न बाबा। ए आनन्द छैन भनेपछि अब सबैको रात शुभ रहोस्। सबैजना अब गहिरो निन्द्रा परोस् र बिहान ब्रह्म मुहुर्तमा उठ्न सकियोस् र हाम्रो मङ्गलबार 4 बजे अनि शनिबार 4 बजे हाम्रो फेरि भेट हुन्छ। त्यतिन्जेलसम्मको लागि सबैलाई नमन प्रणाम र बिहिबार बिहान 8 बजे बिहिबार चाहिँ दीक्षा लिनेहरू र दीक्षा लिनेहरू र दीक्षा लिइसकेकोहरू। ल अब सबैलाई नमन, सबैलाई प्रणाम। कसैलाई के भन्नु जस्तो छ भने प्रणाम। ल आजलाई यति नै। अब किन समय भयो, पौना 10 भयो, बन्द गर्दै हुन्छ। प्रणाम प्रणाम गुरु, प्रणाम नमन गुरुदेव। नमन भने मैले तपाईलाई नमन जवाफ दिइसके। बाबा बन्द गर्दै। सत्सङ्गको गङ्गामा डुब्नको लागि कोलपुरवासीलाई जोड्ने यो सानो प्रयासमा सबैजना सहभागी हुनुभएकोमा धेरै धन्यवाद छ। र यही भन्दै अब आजको पूजा छोडिन् कि छिन् हेर त? पूजा छिन् बाबा। ल पूजा 2 शब्द बोल तिमीले। पूजा तिमी सानी नै हो नि, सानी बच्ची नै हो मेरो लागि त। आज बच्चीकै कुरो चलेको हुनाले पूजाले 2 शब्द केही भनेर अनि टुङ्ग्याइदियो। पूजा ल हसिलो छ हसिली। म चाहिँ बाबासँग जोडिएको चाहिँ 1 वर्ष भयो। म चाहिँ असीम दाइको घरबाट नै बाबासँग भेट भएको थियो। अनि म चाहिँ एकदम कस्तो खुसी फिल हुन्छ, एकदम थ्याङ्कफुल भन्छु म त। यो बाबासँग जुड्न पाएँ। अब मलाई के लाग्छ भनेपछि अझै पहिल्यैबाट नै जुड्नु पाएको भए, अझै सानो हुँदाबाट नै जुड्नु पाएको झनै त्यो अझ म धेरै अगाडि नै पुग्न सक्थेँ जस्तो फिल हुन्छ। तर जे होस् म अहिले ढिलै भए पनि म आफूलाई कन्टिन्यू राखिरहेको छु। बाबाको आशीर्वाद र आफूलाई अगाडि लैजाने प्रयास गर्दैछु बाबा। अनि केही अगाडि पछाडि भइरहेको हुन्छ, त्यसमा बाबा हुनुहुन्छ नि, बाबाले हेल्प गर्नुहुन्छ मलाई। हजुर थ्याङ्क यू एकदम थ्याङ्क यू भन्न चाहन्छु। मतलब बाबासँग एकदम भेट हुन पायो, बाबाको आशीर्वाद हुँदै जानेछ। त्यहीमा नै खुसी छु। धेरै बोल्न आएन बाबा मलाई। ठिकै छ बहुत राम्रो बोल्यो, थोरै बोल्यो पनि। ल धन्यवाद, तिमीलाई आशीर्वाद छ। र असीम अब कुरालाई टुङ्ग्याइदेऊ। असीमले कुरा टुङ्ग्याइदेऊ। असीम मेरो आवाज सुन्नेको छैन? हेलो, अहिले सुनियो। हजुर, सत्सङ्गको गङ्गामा डुब्नको लागि कोलपुरवासीलाई यो जोड्ने मेरो सानो प्रयासमा सबैजना जोड्नु भएकोमा सबैलाई। आज कोलपुरवासी चाहिँ कतिजना भए? कोलपुरवासी चाहिँ कतिजना? 8-9 जना नै हुनुहुन्छ होला बाबा। हजुर, पार्टिसिपेन्ट 8-9 जना। अब त्यसमा त्यहाँ अब 2-4 जनाले एक्स्ट्रा हेर्दाखेरि चाहिँ 20-25 जनै हुनुहुन्थ्यो होला बाबा। ए ओके। सबैजना जुट्नुभयो, सबैजनालाई धन्यवाद भन्दै आजको सत्सङ्ग
गुरु बाबाले अघि नै उस गरे अनुसार टुङ्ग्याउने म पनि सहभागी हुन्छु। धन्यवाद। ल ल प्रणाम सबैलाई। प्रणाम सबैलाई।